नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत एकाइ 7 मा रहेको खेल विज्ञान भन्ने जुन एकाइ छ, पाठ छ, त्यसको बारेमा हामी यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, तपाईहरुले योभन्दा अगाडिको एकाइहरू पढिसक्नु भएको छ, बुझिसक्नु भएको छ र योभन्दा अगाडिका एकाइहरू यदि तपाईहरुले पढ्नु भएको छैन, हेर्नु भएको छैन, बुझ्नु भएको छैन भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 टाइप गरेर त्यहाँ भएको प्लेलिस्टमा गएर तपाईले योभन्दा अगाडिको सबै भिडियोहरू सजिलै हेर्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, आज चाहिँ हामीले विशेष गरेर एकाइ 7 अन्तर्गत रहेको खेल विज्ञान, जसलाई हामी अङ्ग्रेजीमा स्पोर्ट्स साइन्स भनेर भन्छौँ हो, यसकै बारेमा यो भिडियोमा छलफल गर्दैछौँ, बुझ्दैछौँ, चर्चा गर्दैछौँ है त। ल अब सुरु गरौँ है। हेर्नुहोस् त, हामीले कक्षा 10 को स्वास्थ्य तथा शारीरिक शिक्षामा योभन्दा अगाडिका 6वटा एकाइहरू बुझिसकेका छौँ, जानिसकेका छौँ र आज चाहिँ हामी एकाइ 7 मा रहेको खेल विज्ञानको बारेमा चर्चा गर्दैछौँ। ल अब के हो त खेल विज्ञान, यसको बारेमा थोरै चर्चा गरौँ अनि हाम्रो पाठतिर हामी अगाडि बढौँ है त। ल अब हेर्नुहोस् त, खेल विज्ञान भनेको छ जसलाई हामी अङ्ग्रेजीमा स्पोर्ट साइन्स भनेर भन्छौँ। ल खेल भन्ने बित्तिकै के बुझिन्छ तपाईहरुलाई थाहा नै छ। अब खेल विभिन्न खालका खेलहरू छन्, भलिबल, बास्केटबल, फुटबल, क्रिकेट, टेबल टेनिस हो, यावत यस्ता खालका धेरै खेलहरू छन् है त अहिले हामीसँग। र यो खेलहरूलाई खुब मन पराइन्छ धेरै दर्शकहरूले। त्यस्तै गरी यसलाई एकदमै सबैले मनोरञ्जनको साधनको रूपमा लिएका छन्। यसलाई हेरेरै कतिले आनन्द लिइरहेका छन्, यसलाई कतिले खेलेरै आनन्द लिइरहेका छन् हो। यस्तो खालको चिज जुन खेल भनेर हामीले भनिरहेछौँ हो, त्यसकै बारेमा हामी छलफल गर्छौँ है त। ल यो पाठभरिमा अब हेर्नुहोस् त, यहाँनिर हामीले अर्को के कुरा बुझ्नु पर्यो भने खेल भन्ने बित्तिकै अब यो धेरै पक्षहरूसँग सम्बन्धित रहेको विषयवस्तु हुन आउँछ, किनभने यसले मान्छेको शारीरिक, त्यस्तै गरी मानसिक, त्यसै गरी उसको एउटा समूहमा काम गर्ने जुन क्षमता छ हो, त्यस्ता यावत विभिन्न उसको सृजनशीलता यावत कुराहरूलाई चाहिँ यसले उजागर गर्न सहयोग पुर्याउँछ एउटा व्यक्तिको, र त्योसँग जोडिएका अन्य व्यक्ति खेलाडीहरूको पनि यसले त्यसै गरेर उसको शारीरिक मानसिक वृद्धि विकास गर्न सहयोग गराउँछ। त्यस्तै जसले खेललाई नखेलिकन हेर्छन् मात्रै र खुसी हुन्छन्, आनन्दित हुन्छन्, उनीहरूको पनि यसले राम्रो जुन विकास गर्नुपर्ने हो, आनन्द, खुसी, मान्छेहरू खेल हेरेर खुसी हुने, आनन्दित हुने हो, यस्ता खालका कुराहरू पनि यसले हामीलाई प्रदान गर्छ हो। अब यो एकदमै गहन विषय छ खेल विज्ञान, एकदमै धेरै पक्षहरूलाई यसले समेटेको हुन्छ र यो सामान्य मनोविज्ञानको एउटा पाटो पनि हो, एउटा भाग पनि हो, एउटा अंश पनि हो। खेल मनोविज्ञानलाई, खेललाई एउटा मनोविज्ञानको रूपमा पनि हामी लिन सक्छौँ। ल यति कुरा चाहिँ तपाईहरुले यो पाठमा जान्नुहुन्छ है त। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब चाहिँ हाम्रो पाठमा दिएको विषयवस्तुतिर हामी जाउँ है त। हाम्रो पाठमा चाहिँ के दिएको छ त, खेल विज्ञानलाई कसरी परिभाषित गरेको छ, अनि खेल मनोविज्ञानमा के पर्छन्, यसको आवश्यकता किन छ हो, यस्ता यावत कुराहरू अब हामी यो पाठमा सिक्छौँ है त। ल हाम्रो पाठमा के दिएको छ त्यसलाई छलफल गर्दै अगाडि बढौँ। हेर्नुहोस् त, अब परिचय भनेर दिएको छ, खेल विज्ञानको परिचय। यसमा पहिलो कुरा के दिएको छ भन्दाखेरि खेल विज्ञान खेलका धेरै पक्षसँग सम्बन्धित विषयवस्तु हो। हेर्नुहोस् त, खेल विज्ञानको जुन हामी चर्चा गरिरहेछौँ हो, त्यो चाहिँ धेरै पक्षहरूसँग सम्बन्धित विषय हो। एउटा मात्र पक्ष नभई धेरै पक्षहरू। अब त्यसमा धेरै पक्ष भनेको अब हाम्रो खेलाडीको शारीरिक अवस्था कस्तो छ, उसको मानसिक अवस्था कस्तो छ, उसको मनोविज्ञान कस्तो छ, उसको अभ्यास कस्तो छ हो, यस्ता यावत कुराहरू यसले समेट्छ। र एउटा व्यक्तिको मात्र नभई यसले त सबै मान्छेहरूको मनोविज्ञानलाई पनि यसले समेट्न सक्छ। किनभने अब मान्छेले खेलमा यति मोह छ, मान्छेको खेलमा यति क्रेजी छन्, उनीहरू आफ्नो टिमले जित्दाखेरि एकदम उत्सव मनाउने, हार्दाखेरि दुखी मनाउने हो, यावत कुराहरू यसले समेटेको हुन्छ।
र मान्छेको सम्पूर्ण विकास, शारीरिक मानसिक विकासको लागि पनि खेलले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र यो त देखिने पक्ष भयो, र नदेखिने पक्षहरू पनि धेरै छन् है। योसँग धेरै पक्षहरू सम्बन्धित रहेको छ हो, त्यसकै बारेमा हामी यहाँ बुझ्दैछौँ। ल हेर्नुहोस् त, अर्को के कुरा हामीले यहाँ बुझ्नु पऱ्यो भने खेल विज्ञानले मानवीय शरीरको अनुशासित ढङ्गबाट अध्ययन गरी खेल तथा खेलकुद क्रियाकलापबाट कसरी स्वस्थ रहन तथा खेल कर्तृत्व विकास गर्न सकिन्छ भने खेलसँग सम्बन्धित सबै पक्षहरूको अध्ययन गर्छ। ल हेर्नुहोस् त, खेल विज्ञानले के गर्ने रहेछ भन्दाखेरि हाम्रो जुन मान्छेको शरीर छ त्यसलाई अनुशासित ढङ्गबाट कसरी चाहिँ खेलकुदका जुन विभिन्न क्रियाकलापहरू छ त्यसमा लगाउने र त्यसबाट कसरी स्वस्थ हुने, त्यो कुराको साथसाथै ऊभित्र रहेको जुन एउटा क्षमता छ त्यसलाई कसरी उजागर गर्ने, त्यसलाई कसरी विकास गर्ने हो, यस्तै कुराहरू समेटेर या यस्तो विभिन्न पक्षहरू समेटेर चाहिँ खेल विज्ञानले यस्तो सबै पक्षहरूको अध्ययन गर्छ। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पर्यो है त। अब यस अन्तर्गत खेल मनोविज्ञान, कसरत क्रिया विज्ञान, खेल चिकित्सा आदिको अध्ययन गरिन्छ। ल हेर्नुहोस् त, हाम्रो खेल विज्ञानभित्र के कुराहरू हामीले अध्ययन गर्ने रहेछौँ भन्दाखेरि खेलको मनोविज्ञान कस्तो हुन्छ, खेल मनोविज्ञान, त्यसै गरी कसरत, विभिन्न कसरत हुन्छ हो जसले हाम्रो शरीरलाई स्वस्थ बनाउन सहयोग गर्छ, त्यो कसरत, त्यस्तै अर्को खेल चिकित्सा हो। यी कुराहरूको बारेमा चाहिँ खेल विज्ञानले अध्ययन गर्ने रहेछ। ल यति कुरा चाहिँ हामीले यो परिचयमा बुझ्यौँ है त। अब खेल मनोविज्ञानलाई खेल विज्ञानले समेटेको छ हो, त्यही खेल मनोविज्ञान भनेको के हो, त्यसको परिचय के हो, त्यो किन आवश्यक छ, त्यसकै बारेमा छलफल गरौँ है त। हेर्नुहोस् त, खेल मनोविज्ञानको परिचय, जसलाई हामी अङ्ग्रेजीमा इन्ट्रोडक्सन टु स्पोर्ट साइकोलोजी भनेर भन्छौँ है त। इन्ट्रोडक्सन टु स्पोर्ट साइकोलोजी। ल हेर्नुहोस् त, अब जुन मनोविज्ञानको कुरा गर्छौँ हामीले हो, त्यो मनोविज्ञान अन्तर्गतको एउटा सामान्य मनोविज्ञान चाहिँ खेल मनोविज्ञान हो। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। खेल मनोविज्ञानलाई सामान्य मनोविज्ञानको एउटा अभिन्न अङ्गको रूपमा लिइन्छ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो। त्यस्तै खेल मनोविज्ञानलाई व्यवहारिक मनोविज्ञानको रूपमा पनि व्याख्या गरिएको पाइन्छ। जुन खेल मनोविज्ञानको कुरा गरिरहेछौँ त्यसलाई चाहिँ व्यवहारिक, हाम्रो व्यवहारमा आउने, हाम्रो दैनिक जीवनमा प्रयोग हुने मनोविज्ञानको रूपमा पनि हामीले व्याख्या गरेको पाउँछौँ है त। त्यो कुरा तपाईँहरूले सम्झिनु पर्यो। इस्वी सम्मत 1960 को दशकमा खेल मनोविज्ञानले आफ्नो पहिचान प्राप्त गरे तापनि हामी खेल क्षेत्रमा यसलाई नयाँ विषयको रूपमा मान्दछौँ। ल हेर्नुहोस् त, खेल मनोविज्ञान कहिलेबाट सुरु भएको रहेछ भन्दाखेरि इस्वी सम्मत 1960 को दशकमा यो निक्लिएको रहेछ। खेल मनोविज्ञान प्रतिस्थापना भएको रहेछ, खेल मनोविज्ञान सुरु भएको रहेछ हो। त्यो भए तापनि यसले आफ्नो एउटा जुन पहिचान छ, खेल मनोविज्ञानको जुन पहिचान छ हो, त्यो प्राप्त 1960 मा गरे तापनि, 1960 को दशकमा गरे तापनि अहिले यसलाई चाहिँ खेल क्षेत्रमा नयाँ विषयको रूपमै मानिन्छ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। खेल क्षेत्रमा यसलाई नयाँ, बिल्कुलै नयाँ विषयको रूपमा लिइन्छ अहिले पनि, किनभने यो 1960 को दशकमा सुरु त भयो, तर पनि आजसम्म पनि यसलाई नयाँ विषयको रूपमा हामीले लिइरहेछौँ है त। ल अब अर्को कुरा यसमा के थपिनु पर्यो भने खेल मनोविज्ञान व्यवहारिक मनोविज्ञानको एउटा शाखा हो। खेल मनोविज्ञान हाम्रो जुन व्यवहारिक मनोविज्ञान छ त्यसको एउटा शाखा, एउटा भाग हो। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अर्को कुरा यसमा के दिएको छ भन्दा हेर्नुहोस् त, खेल मनोविज्ञानमा खेलसँग सम्बन्धित खेलाडीका व्यवहार र खेलमा प्रभाव पार्ने वातावरणको अध्ययन गरिन्छ। ल कति रमाइलो कुरा रहेछ हेर्नुहोस् त। खेल मनोविज्ञानमा के कुरा चाहिँ अध्ययन गरिने रहेछ, के कुरा चाहिँ बुझिने रहेछ भन्दाखेरि खेलाडीको व्यवहार। ल खेल, कुनै एउटा खेलसँग खेलाडीको कस्तो व्यवहार छ, खेलाडीसँग सम्बन्धित एउटा उसको व्यवहार, खेलसँग सम्बन्धित व्यवहार, त्यस्तै खेलमा त्यसले के प्रभाव पार्छ,
त्यो प्रभाव पार्ने वातावरण के हो त्यो विषयको बारेमा अध्ययन गरिन्छ। विशेष गरेर खेल मनोविज्ञानमा के कुरा अध्ययन गरिरहेछ भन्दाखेरि खेलसँग सम्बन्धित खेलाडीका व्यवहार र खेलमा प्रभाव पार्ने वातावरणहरू, कस्तो खालको वातावरण हुनसक्छ, भौतिक वातावरण हुनसक्छ, अनि त्यहाँ भएको जुन खेलाडीहरूको उनीहरूको मानसिकता, मनोविज्ञान, इच्छा, आवश्यकता, यावत कुराहरू चाहिँ खेल मनोविज्ञानले समेटेको छ। अब अर्को कुरा यसमा के बुझ्नु पर्यो भने खेलाडीहरूको व्यक्तिगत तथा सामूहिक इच्छा, त्यस्तै गरेर आवश्यकता र व्यक्तिगत भिन्नताका आधारमा खेलकुदका सिपहरू सिकाउन र समस्याहरूको तत्काल पहिचान गरी उनीहरूलाई उत्कृष्ट खेल प्रदर्शन गर्न तथा प्रतियोगितामा सफलता प्राप्त गर्न मानसिक र व्यवहारिक रूपमा सजग र सक्षम पार्न सघाउने विषयलाई खेल मनोविज्ञान भनिन्छ। ल हेर्नुहोस् त, खेल मनोविज्ञान भनेको के रहेछ भन्दा यसको परिभाषा के दिने रहेछौँ भन्दाखेरि खेलाडीहरूको व्यक्तिगत तथा सामूहिक इच्छा, खेलाडीहरूको जुन एउटा व्यक्तिगत इच्छा हुन्छ अथवा समूहमा बसेर खेलिरहेका हुन्छन्। कतिपय खेलहरू एक्लै खेल्ने हुन्छन् भने कतिपय खेलहरू समूहमा खेलिने खेल हुन्छन्। त्यति बेला चाहिँ खेलाडीको अब एक्लै खेल्दाखेरिको उसको आफ्नो इच्छा र समूहमा खेल्दाखेरि सबै खेलाडीहरूको सामूहिक इच्छा त्यसलाई समेट्ने, त्यस्तै उनीहरूको आवश्यकता के छ, खेलको लागि के आवश्यकता परेको छ त्यसलाई हेर्ने र व्यक्तिगत भिन्नताका आधारमा खेलकुदका सिपहरू सिकाउने। व्यक्तिगत भिन्नता भनेको अब कोही खेलाडीहरू अब मानिलिउँ क्रिकेटकै कुरा गर्दा कोही बल समात्न, दौडन एकदम सक्षम हुन्छन् भने कोही चाहिँ ब्याटिङ गर्न सक्षम हुन्छन्। उनीहरूको त्यो अवस्था हेरेर उनीहरूले केमा चाहिँ बढी उनीहरूको लगाव छ, त्यो लगावलाई हेरेर उनीहरूलाई खेलको विभिन्न सिपहरू सिकाउन सकिन्छ। त्यस्तो कुराहरू समेट्ने, त्यस्तै समस्याहरूको तत्काल पहिचान गरी उनीहरूलाई उत्कृष्ट खेल प्रदर्शन गर्न। अब कुनै समस्या आइहाल्यो खेल्दै जाँदाखेरि, त्यति बेला के रहेछ त्यो समस्या, आफ्नो खेलमा कसरी चाहिँ प्रगति गर्ने, कसरी सफलता प्राप्त गर्ने, कसरी चाहिँ विपक्षीलाई छलाएर आफ्नो जुन गोल छ, आफ्नो टार्गेट छ त्यसमा सफल हुने, कसरी खेललाई जित्ने यस्ता खालका जुन विषयहरू छ त्यसलाई चाहिँ खेल मनोविज्ञानले समेटेको हुन्छ है त। त्यस्तै अब विभिन्न खेल प्रदर्शन गर्ने, त्यसमा उत्कृष्टता हासिल गर्ने अनि मानसिक र व्यवहारिक रूपमा सजग सक्षम पार्न सघाउने जुन विषयवस्तु छ त्यसलाई चाहिँ खेल मनोविज्ञान भनेर भनिने रहेछ। ल हेर्नुहोस् त, अब तपाईँहरूले खेल मनोविज्ञानको परिभाषा लेख्नु पर्यो भने के लेख्नु पर्ने रहेछ भन्दा खेलाडीहरूको व्यक्तिगत तथा सामूहिक इच्छा, आवश्यकता र व्यक्तिगत भिन्नताका आधारमा खेलकुदका सिपहरू सिकाउन र समस्याको तत्काल पहिचान गरी उनीहरूलाई उत्कृष्ट खेल प्रदर्शन गर्न तथा प्रतियोगितामा सफलता प्राप्त गर्न मानसिक र व्यवहारिक रूपमा सजग र सक्षम पार्न सघाउने विषयलाई खेल मनोविज्ञान भनिन्छ। यति कुरा चाहिँ तपाईँहरूले केमा लेख्नु पर्यो, यसको परिभाषामा लेख्नु पर्यो है त। अब यसमा अर्को बुझ्नुपर्ने कुरा के छ भने खेल मनोविज्ञानले खेलाडीहरूमा देखा पर्ने व्यवहारिक समस्याहरूको समाधान गरी खेलाडीहरूमा उपयुक्त मनोविज्ञानको विकास गर्छ। ल हेर्नुहोस् त, खेलको दौरानमा, खेलको समयमा आइपर्ने विभिन्न समस्याहरू हुनसक्छ, व्यवहारिक समस्याहरू त्यसलाई कसरी समाधान गर्ने र कसरी चाहिँ उत्कृष्ट खेल प्रदर्शन गर्ने यो कुरा चाहिँ खेल मनोविज्ञानलाई राम्रोसँग बुझियो, खेल मनोविज्ञानलाई राम्रोसँग अध्ययन गरिएको छ भने त्यसले चाहिँ पक्कै पनि खेलाडीहरूलाई एकदमै फाइदा पुर्याउँछ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को कुरा यसमा के थपौँ भने खेल मनोविज्ञानले व्यक्तिको खेलसँग सम्बन्धित व्यवहारको अध्ययन गरी खेलकुदमा देखा परेका समस्याहरूलाई निराकरण गर्न विभिन्न पक्षहरूको अध्ययन गर्छ। ल हेर्नुहोस् त, अर्को के काम गर्ने रहेछ खेल मनोविज्ञानले भन्दाखेरि जुन एउटा व्यक्ति छ अथवा खेलाडी छ उसको खेलसँग सम्बन्धित जुन व्यवहारिक अध्ययन छ त्यो अध्ययन गरेर उसलाई खेलकुदमा कस्ता खालका समस्याहरू परिरहेको छ,
उसले मानसिक रूपमा शारीरिक रूपमा कस्तो खालको समस्या झेलिरहेको छ, एउटा खेल खेल्दाखेरि खेल खेल्नको लागि कस्तो खालको समस्याको समाधान उसले सामना गर्नुपर्छ, कस्तो खालको समस्यालाई उसले झेल्नुपर्छ हो, त्यो कुराहरूलाई हेरेर बुझेर त्यहाँ आउन सक्ने जुन समस्या छ त्यसलाई निराकरण गर्न पनि खेल मनोविज्ञानले सहयोग पुर्याउँछ। ल यति चाहिँ कुरा खेल मनोविज्ञानभित्र हामीले बुझ्नु पर्यो है त। अब अर्को कुरा भनेको हेर्नुहोस् त, खेल मनोविज्ञानको आवश्यकता भनेर दिएको छ। ल किन आवश्यक रहेछ त यो खेल मनोविज्ञान? हामीले भर्खर चर्चा गऱ्यौँ, खेल मनोविज्ञान भनेको के हो बुझिसक्यौँ। अब यसको आवश्यकता के रहेछ त? निड अफ स्पोर्ट साइकोलोजी किन रहेछ त हो, त्यसकै बारेमा छलफल गरौँ है त। खेलकुदका क्षेत्रमा खेल मनोविज्ञानले प्रत्यक्ष प्रभाव पार्दछ भने यसले राष्ट्र, समाज र खेलाडीहरूलाई खेलप्रति आकर्षित गराउँछ। हेर्नुहोस् त, खेल मनोविज्ञानले खेलकुदको क्षेत्रमा प्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ एउटा खेलाडीलाई, त्यस्तै गरेर त्यहाँ त्यो खेललाई हेर्ने जुन दर्शक छन्, त्यस्तै त्यहाँको राष्ट्र, समाज, खेलाडी हो। त्यसै गरी यी यावत कुराहरू चाहिँ खेल मनोविज्ञानले प्रभाव पार्ने कुराहरू हुन्। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब खेल मनोविज्ञानले खेलाडीहरूको खेल खेल्ने क्षमता, त्यसै गरी उनीहरूको दक्षता, स्तर आदिको विकास गर्दै लैजाने कार्यमा महत्त्वपूर्ण स्थान ओगटेको हुन्छ। ल हेर्नुहोस् त, जुन खेल मनोविज्ञान छ हो, त्यो खेल मनोविज्ञानले के गर्ने रहेछ भन्दाखेरि खेलाडीहरूको खेल खेल्न सक्ने एउटा जुन क्षमता छ, त्यस्तै गरेर उनीहरूको दक्षता, त्यसै गरी उनीहरूले आफ्नो जुन स्तर छ, आफ्नो स्तर त्यसलाई विकास गर्ने आफ्नो जुन लेभल छ, आफू कमजोर छ भने त्यसलाई उठाउँदै माथि लैजाने हो, यस्ता यावत कुराहरू चाहिँ खेल मनोविज्ञानले समेटेको छ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल अर्को कुरा के बुझ्नु पर्यो भने अब खेल मनोविज्ञानको आवश्यकताहरू धेरै छन् हो, त्यसलाई यहाँ बुदागत रूपमा दिएको छ। त्यही बुदागत रूपमा दिएको जुन खेल मनोविज्ञानको आवश्यकता छ त्यसलाई छलफल गर्दैछौँ है त। ल हेर्नुहोस् त, किन आवश्यकता रहेछ खेल मनोविज्ञानको भन्दा पहिलो आवश्यकता के रहेछ भन्दा खेल मनोविज्ञानले खेलाडीहरूको व्यक्तिगत तथा सामूहिक समस्या तथा भिन्नता पहिचान गरी समाधानका उपायहरू अपनाउन। हेर्नुहोस् त, अब खेल खेल्ने क्रममा खेलाडीहरूमा अथवा जुन खेलाडीहरू समूहमा छन्, व्यक्तिगत एउटा खेलमा हुने खेलाडीहरू, एउटा खेलाडी हुने खेलहरू, त्यस्तै समूहमा खेलिने खेलहरू, त्यहाँ पनि अब विभिन्न खालका खेलाडीहरू हुन्छन्। उनीहरूको आफ्नो आवश्यकता, त्यसै गरी समूहको आवश्यकता, उनीहरूको आफ्नो मनोविज्ञान हो, यी सबै कुराहरू चाहिँ खेल मनोविज्ञानभित्र पर्छ। त्यसैले खेल मनोविज्ञानले अब त्यो खेलाडीहरूको व्यक्तिगत र सामूहिक समस्या के आइपरेका छन् उनीहरूलाई खेल खेल्दाखेरि हो, त्यो समस्याहरूलाई पहिचान गरेर त्यसको समाधान उपायहरू चाहिँ दिन्छ। समाधानका उपायहरू कसरी चाहिँ त्यो खेलहरूलाई, त्यहाँ आएको समस्याहरूलाई, त्यसलाई कसरी सुल्झाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ हो, त्यसकै बारेमा खेल मनोविज्ञानले एकदमै ठुलो भूमिका खेल्छ त्यो समस्या सुल्झाउनको लागि। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को खेल मनोविज्ञानको किन आवश्यकता छ भन्दाखेरि खेलाडीहरूको रुचि, उमेर, लिङ्ग, क्षमता आदिका आधारमा शारीरिक क्रियाकलापका सिपहरू सिकाउन। ल हेर्नुहोस् त, अब विभिन्न खेलाडीहरू हुन्छन् एउटै खेल खेल्ने हो, उनीहरूको उमेर छुट्टै हुनसक्छ, त्यसै गरी रुचि छुट्टै हुनसक्छ, लिङ्ग छुट्टै हुनसक्छ, उनीहरूको क्षमता आफ्नो क्षमता छुट्टै हुनसक्छ हो। त्यसकै आधारमा उनीहरूलाई कस्तो खालको शारीरिक क्रियाकलापहरू दिने, कस्तो खालको सिपहरू दिने, किनभने खेल भन्ने बित्तिकै एउटा सिपयुक्त विधा हो। त्यसमा एउटा राम्रो सिप भयो भने उत्कृष्ट खेल प्रदर्शन गर्न सक्छ एकजना व्यक्तिले। त्यसैले अब त्यो सिपहरू कस्तो खालको व्यक्ति छ, उसको उमेर कस्तो छ,
लिङ्ग, क्षमता, उसको काम गर्ने शैली, खेल खेल्ने शैली कस्तो छ त्यही अनुसार उसलाई प्रशिक्षण दिनुपर्ने हुन्छ, त्यही अनुसार उनीहरूलाई सिपहरू सिकाउनु पर्ने हुन्छ हो। यसमा पनि खेल मनोविज्ञानले एकदमै ठुलो सहयोग गर्दछ। त्यस्तै अर्को यसको आवश्यकता भनेको, खेल मनोविज्ञानको आवश्यकता भनेको के रहेछ भन्दा खेलाडीहरूलाई हार र जितलाई सहर्ष स्वीकार गर्न सक्न बनाउने। ल हेर्नुहोस् त, अब कतिपय खेलाडीहरू के गर्छन् भने आफूले जित्दाखेरि एकदमै खुसी हुने र हार्दाखेरि एकदमै साह्रै दुखी हुने हो, त्यस्तो खालको व्यवहारहरू खेलाडीले देखाउँछन्। तर उनीहरूलाई त्यो दुइटै चिजमा एउटा समत्व, समभाव ल्याउन सक्ने त्यो एक किसिमको व्यवहार छ। दुवै अवस्थामा पनि न दुखी हुने न सुखी हुने हो, त्यो अवस्थामा ल्याउनको लागि उनीहरूलाई त्यही अनुसारको प्रशिक्षण दिने, उनीहरूलाई हार र जित सहर्ष स्वीकार गर्न सक्ने बनाउने हो, त्यो काम चाहिँ खेल मनोविज्ञानले गर्छ। किनभने अब एकचोटि जित्नु भनेको सधैँको लागि जित्नु होइन, अर्कोचोटि हारिन्छ पनि। त्यसै गरी हार्नु भनेको सधैँको लागि हार्नु पनि होइन, अर्कोचोटि एक न एकचोटि जितिन्छ नै हो। यसरी यो जित्ने हार्ने भन्ने कुरा सामान्य कुरा हो। खेलमा एउटाले जित्नै पर्छ र अर्कोले हार्नै पर्छ, तब मात्र खेल हुन्छ हो। यसरी उनीहरूलाई मोटिभेट गर्ने, उनीहरूलाई गाइड गर्ने हो, यो कुरा पनि खेल मनोविज्ञानले नै गर्दछ। किनभने खेल हार्दैमा सम्पूर्ण चिज हारिने होइन, जीवनबाटै हारिने होइन। त्यसै गरी खेल जित्दैमा सम्पूर्ण चिज जितिने होइन हो। यो कुराको बारेमा उनीहरूलाई बोध गराउने, जानकारी दिने काम चाहिँ खेल मनोविज्ञानले गर्दछ। ल यो कुरा तपाईँहरूले सम्झनु होला है। अब अर्को कुरा भनेको खेलहरू छनौट गर्दा व्यक्तित्वका आधारमा छनौट गर्ने। ल हेर्नुहोस् त, अब खेलहरू छनौट गर्दाखेरि अब उसको व्यक्तित्व कस्तो छ त्यो आधारमा चाहिँ छनौट गर्न खेल मनोविज्ञानले सक्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यस्तै अर्को कुरा भनेको खेलकुद प्रतियोगिताहरूमा उत्कृष्टता प्रदान गरी नयाँ रेकर्ड स्थापित गर्न। ल हेर्नुहोस् त, खेलकुद प्रतियोगिता, अब हामीसँग धेरै खेलहरू छन् र धेरै प्रतियोगिताहरू पनि भइरहेका हुन्छन् हो। त्यो प्रतियोगितामा उत्कृष्टता भनेको जसले चाहिँ एकदमै राम्रो गर्छ, राम्रो खेल खेल्छ हो, त्यो प्रदर्शन गरेर नयाँ रेकर्ड बनाउने र सबै खेलाडीहरूमा त्यो होडबाजी हुन्छ र नयाँ रेकर्ड आफूले बनाऊ, आफूले काम गरौँ, नयाँ रेकर्ड बनाऊ। त्यसै गरी राम्रोसँग प्रदर्शन गरौँ खेललाई र नयाँ रेकर्ड कायम गरौँ, कसैले कायम गर्न नसकेको रेकर्ड कायम गरौँ हो। त्यो कुराहरू चाहिँ हरेक खेलाडीमा हुन्छन् हो। त्यसलाई स्थापित गर्ने, त्यो नयाँ रेकर्ड कायम गर्नको लागि खेलाडीहरूलाई प्रोत्साहन गर्ने हो। यस्ता खालका कुराहरू चाहिँ खेल मनोविज्ञान अन्तर्गत पर्दछ। त्यस्तै खेलाडीहरूको आत्मबल उच्च पार्न, खेलाडीहरू खेल खेल्दाखेरि हारे भने उनीहरूको आत्मबल एकदमै कम हुन जान्छ। त्यति बेला चाहिँ उनीहरूलाई सान्त्वना दिने, हार जित यस्तै नै हो, सामान्य प्रक्रिया हो भनेर उनीहरूलाई आत्मविश्वासी बनाउने, खेलाडीहरूको आत्मबल उच्च पार्न चाहिँ खेल मनोविज्ञानले पनि सहयोग गर्छ। ल त्यस्तै अर्को एउटा यसको खेल मनोविज्ञानको के आवश्यकता छ भन्दा बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक पक्षहरूको उपयुक्त विकास गर्न र खेलमा आधुनिक खेल सामग्रीहरूको अधिकतम प्रयोग गर्न। ल हेर्नुहोस् त, अब बालबालिकाहरूको शरीरको विकास, त्यसै गरी मानसिक मन, उसको सोच्न सक्ने क्षमता, तर्क गर्न सक्ने क्षमता, त्यस्तै ठिक बेठिक छुट्याउन सक्ने क्षमता, त्यस्तै सामाजिक तथा संवेगात्मक पक्षहरूको उपयुक्त विकास गर्न, उसले समाजमा कस्तो खालको व्यवहार गर्ने, कसरी मान्छेहरूसँग ऊ घुलमिल हुने, प्रस्तुत हुने, त्यसै गरी उसँग भएको रिस, क्रोध, त्यसै गरी अहङ्कार, त्यसै गरी एक किसिमको द्वेष भाव हो, त्यसलाई चाहिँ उसले अरू व्यक्तिहरूसँग कुरा गर्दा कसरी कुरा गर्छ, त्यो रिस कसरी व्यक्त गर्छ, अथवा अहङ्कार देखाउँछ या देखाउँदैन हो, यावत पक्षहरूलाई चाहिँ समेट्छ है त। त्यो समेटेर अब त्यो पक्षहरूको उपयुक्त विकास, नराम्रोबाट राम्रोमा लैजाने, नराम्रो बानी व्यवहारबाट राम्रो बानी व्यवहारमा लैजाने
र खेलमा विशेष गरी आधुनिक सामग्रीहरूको अधिकतम प्रयोग गर्न चाहिँ खेल लाई राम्रो बनाउन नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्न चाहिँ खेल मनोविज्ञानले सहयोग पुर्याउँछ। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को छ खेल विज्ञानभित्र पर्ने कसरत क्रिया विज्ञानको विज्ञान। हेर्नुहोस् त, हामीले खेल विज्ञान भन्ने एकाइ पढ्दैछौँ। त्यसमा अब पहिलो हामीले पढ्नुपर्ने खेल मनोविज्ञान थियो, त्यसलाई हामीले पढिसक्यौँ। अब अर्को छ कसरत क्रिया विज्ञान। ल अब के हो त यो कसरत क्रिया विज्ञान, यसले के गर्छ, यसकै बारेमा हामी छलफल गरौँ है त। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब कसरत क्रिया विज्ञान हेर्नुहोस् त, यसलाई अङ्ग्रेजीमा के भन्ने रहेछ भन्दा इन्ट्रोडक्सन टु एक्सर्साइज साइकोलोजी। ल इन्ट्रोडक्सन टु एक्सर्साइज साइकोलोजी, कसरत क्रिया विज्ञानको परिचय। ल अब भाइ बहिनीहरू कसरत भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नु भएको छ, तपाईँहरूलाई थाहा नै छ। र कतिपय भाइ बहिनीहरूले त कसरत दैनिक रूपमा गर्नु पनि हुन्छ होला, अथवा तपाईँहरूको परिवारमा कसैले न कसैले यो कसरत गर्नु नै हुन्छ होला। अब के हो त यो कसरत क्रिया, अनि यो कस्तो खालको विज्ञान हो, यसको आवश्यकता किन छ, हो त्यसकै बारेमा छलफल गरौँ है त। ल हेर्नुहोस् त, हाम्रो पाठमा कसरी व्याख्या गरिएको रहेछ कसरतलाई भन्दाखेरि व्यक्तिको शारीरिक विविध कार्यहरूलाई आवश्यकता अनुसार पटक पटक दोहोऱ्याउनु वा पुनरावृत्त गर्ने शारीरिक क्रियाकलापलाई कसरत भनिन्छ। हेर्नुहोस् त, कसरत भनेको के रहेछ भन्दाखेरि अब व्यक्तिको शारीरिक विविध कार्यहरूलाई, जस्तै कि हातलाई तन्काउने हुनसक्छ, अथवा घोडालाई तन्काउने हुनसक्छ, शरीरलाई चलाउने हो, शरीरलाई तन्काउने, यस्तो कार्यहरू आवश्यकता अनुसार गरेर त्यसलाई पटक पटक दोहोऱ्याइरहियो भने वा पुनरावृत्ति गराइरहियो भने त्यस्तो खालको शारीरिक जुन क्रियाकलापहरू छ त्यसलाई हामी कसरत भन्ने रहेछौँ। त्यस्तै मानवको समस्त शारीरिक कार्यहरूको एवं शारीरिक यान्त्रिक र जीव रासायनिक कार्यहरूको विश्लेषणात्मक अध्ययनलाई शरीर क्रिया विज्ञान भनिन्छ। ल हेर्नुहोस् त, शरीर क्रिया विज्ञान भनेको के कुरा रहेछ भन्दा मानवको समस्त शारीरिक कार्यहरूको एवं शारीरिक यान्त्रिक र जीव रासायनिक कार्यहरूको विश्लेषणात्मक अध्ययनलाई शरीर क्रिया विज्ञान भन्ने रहेछ। हेर्नुहोस् त, हाम्रो एउटा शरीर छ, मानव शरीर छ, हो त्यहाँभित्र अनेक कुराहरू हुन्छन्, जस्तै कि जीव रसायन, विभिन्न रसायनहरूले हामीलाई खुसी हुने, दुखी हुने, यस्ता खालका हर्मोनहरू उत्पादन गर्ने। त्यसै गरी हामीले खाएका खानाहरूलाई पचाउनको लागि विभिन्न हर्मोन, जीव रसायनहरू उत्पन्न हुने, त्यसले आफ्नै तरिकाले काम गर्ने, हामीले कसरत गर्दाखेरि एक किसिमको हर्मोन निक्लिने हो। यावत कुराहरू चाहिँ यो भित्र पर्छ है त, हाम्रो शरीर क्रिया विज्ञानभित्र पर्दछ। किनभने हाम्रो शरीरलाई चाहिँ एउटा के को रूपमा हेरिन्छ भने अब काम गर्नको लागि अथवा मेहनत गर्नको लागि शरीर हामीलाई आवश्यक पर्छ, र त्यो शरीरलाई स्वस्थ राख्न भने एकदमै आवश्यक पर्छ। त्यो शरीरलाई स्वस्थ राख्नको लागि कसरत व्यायामको आवश्यकता पर्छ, त्यो पनि हामीलाई थाहा छ, हो। अब यसरी शरीरलाई स्वस्थ बनाउन चाहिँ कसरत क्रिया विज्ञानको बारेमा हामीलाई ज्ञान हुनुपर्छ, त्यसको बारेमा हामीलाई थाहा हुनुपर्छ है त। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। अब कसरत क्रिया विज्ञान पनि खेल चिकित्साको एउटा अभिन्न अङ्गको रूपमा हामीले लिन्छौँ, त्यो कुरा हामीले सम्झनु पर्यो है। खेल चिकित्सा पनि अब कसरत क्रिया विज्ञानकै एउटा अङ्ग हो, त्यो कुरा हामीले जान्नुपर्छ। कसरत र क्रिया विज्ञानलाई एकै ठाउँमा राखी भन्नुपर्दा व्यक्तिको विभिन्न शारीरिक कसरतको सहभागी पश्चात शारीरिक, यान्त्रिक र जीव रासायनिक जस्ता क्रियाकलापहरूमा पर्ने प्रभावहरूको विश्लेषणात्मक अध्ययनलाई कसरत क्रिया विज्ञान भनिन्छ। ल हेर्नुहोस् त, अब कसरत र क्रिया विज्ञान दुइटैलाई एकै ठाउँमा जोड्दाखेरि, किनभने हामीले अहिले के पढ्दैछौँ, के बुझ्दैछौँ भने कसरत क्रिया विज्ञान पढ्दैछौँ, अर्थात् कसरत पनि छ त्यहाँ क्रिया छ, त्यो दुवैलाई एउटै ठाउँमा मिसाउँदा, कसरत र क्रिया विज्ञानलाई एकै ठाउँमा
राखेर भन्नुपर्दा अब व्यक्तिको विभिन्न शारीरिक कसरतहरूको सहभागी भइसकेपछि सहभागी पश्चात शारीरिक यान्त्रिक र जीव रासायनिक जस्ता क्रियाकलापहरूमा पर्ने प्रभावहरूको विश्लेषणात्मक अध्ययनलाई कसरत क्रिया विज्ञान भनिन्छ। ल हेर्नुहोस् त के रहेछ भन्दाखेरि अब यसलाई सामान्य भाषामा बुझौँ है त। अब कुनै पनि एउटा व्यक्तिले एउटा खेलाडीले उसले कुनै एउटा खेल खेल्यो, उसले खेल खेल्दाखेरि आफ्नो शरीरलाई चलाउँछ, त्यो कुरा तपाईँलाई थाहा छ भाइ बहिनीहरू। अनि त्यो शरीरलाई चलाउँदाखेरि के हुन्छन् त त्यहाँ हाम्रो शरीरभित्र रहेको जुन जीव रसायनहरू छ त्यो रसायनहरूमा कस्तो प्रभाव पार्छ त्यसले, र त्यो प्रभावले चाहिँ उसको समग्र शरीरलाई कस्तो बनाइरहेको छ हो त्यो कुरा चाहिँ हामीले हेर्छौँ है त। त्यो कुरा चाहिँ शरीर र क्रिया विज्ञान त्यो दुइटैलाई एकै ठाउँमा मिसाउँदा त्यहाँ कसरत पनि शरीरबाटै गर्ने भएको हुनाले अब शरीर क्रिया विज्ञान त्यो एउटै ठाउँमा मिसाउँदाखेरि चाहिँ यसले यो कुराहरू समेट्ने रहेछ है त। किनभने एउटा व्यक्तिले शारीरिक कसरत गर्ने बित्तिकै उसको शरीरमा हुने परिवर्तन, उसको जीव रसायनमा हुने परिवर्तन हो त्यो दुइटै पक्षहरूलाई चाहिँ के लाउने, त्यसलाई अध्ययन गर्ने चाहिँ केले गर्ने रहेछ भन्दा कसरत क्रिया विज्ञानले गर्ने रहेछ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब अर्को कुरा के बुझ्नु पऱ्यो भने भाइ बहिनीहरू, यसमा यो शारीरिक शिक्षा क्रियाकलाप वा शारीरिक अभ्यासका माध्यमबाट दिइने शिक्षा हो। ल हेर्नुहोस् त यो कसरत क्रिया विज्ञान चाहिँ के गरी दिइन्छ, यो शिक्षा कसरी प्राप्त गर्न सकिने रहेछ भन्दा यसलाई चाहिँ पढेर जानेर बुझेर भन्दा पनि प्र्याक्टिकल्ली गरेर, किनभने खेल भनेको प्र्याक्टिकल गर्ने चिज हो। यसमा कुनै पनि सिद्धान्तको त्यस्तो ठुलो महत्त्व हुँदैन, कुनै पनि सिद्धान्तले यसमा धेरै ठुलो भूमिका खेल्दैन। यसले चाहिँ के गर्छ भन्दाखेरि सामान्य अर्थमा जुन अभ्यास छ हाम्रो शरीरलाई चलाउने अभ्यास हो त्यसलाई नै निखार्दै लग्छ। खेल भित्र चाहिँ हामीले त्यही कुराहरू गर्छौँ जसले चाहिँ हाम्रो शरीरलाई स्वस्थ तन्दुरुस्त राख्नुका साथै हाम्रो शरीरलाई एउटा लयबद्ध बनाउन सहयोग गर्छ, नियमबद्ध लयबद्ध बनाउन सहयोग गर्छ। र त्यो काम भनेको शारीरिक अभ्यासबाट नै हुन्छ, अर्थात् प्र्याक्टिकल गरेर नै हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब त्यसकै माध्यमबाट दिइने शिक्षा नै यो कसरत विज्ञानको शिक्षा हो। त्यो कुरा हामीले सम्झनुपर्छ है त। ल अर्को कुरा यसमा के बुझौँ भने शारीरिक अभ्यास गरेर मात्र सबल, स्वस्थ र सक्षम भइन्छ। ल यो तपाईँलाई थाहा भएकै कुरा हो। हामीले शारीरिक अभ्यास गऱ्यौँ भने मात्र हाम्रो शरीर स्वस्थ हुने, सबल हुने, सक्षम हुने हुन्छ है त। त्यो कुरा सम्झिनु पऱ्यो। त्यस्तै व्यक्तिअनुसार शारीरिक अभ्यास गर्दा उसको शरीरका विभिन्न प्रणालीहरूमा पर्ने असर र अभ्यासको अध्ययन गर्ने विज्ञान नै कसरत क्रिया विज्ञान हो। ल हेर्नुहोस् त छोटकरीमा भन्नुपर्दा के रहेछ भन्दा व्यक्तिअनुसार शारीरिक अभ्यास गर्दा उसको शरीरका विभिन्न प्रणालीहरूमा पर्ने असर र अभ्यासको अध्ययन गर्ने विज्ञान नै कसरत क्रिया विज्ञान हो। ल हेर्नुहोस् त एउटा व्यक्तिले शारीरिक कसरत गर्यो अर्थात् शारीरिक अभ्यास गर्यो भन्नुको मतलब ल मानिलिउँ दौडियो, ऊ दौडिँदाखेरि उसको शरीरका विभिन्न प्रणालीहरू छ, तपाईँलाई थाहा छ, रक्त सञ्चार प्रणाली छ, त्यसै गरी ग्रन्थि प्रणाली छ, श्वास प्रश्वास प्रणाली छ, यावत प्रणालीहरू छन्, पाचन प्रणाली छ हो। त्यो प्रणालीहरूमा कस्तो खालको प्रभाव पर्छ त ऊ दौडिँदाखेरि। अब रगतको प्रवाह चाँडो चाँडो हुन्छ, श्वास छिटो छिटो चल्छ हो। यस्ता खालका कुराहरू चाहिँ यसले अध्ययन गर्छ र यसकै अध्ययनलाई नै हामीले कसरत क्रिया विज्ञान भनेर भन्छौँ है त। त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। अर्को यसमा के कुरा बुझौँ भने कसरत क्रिया विज्ञानको जीव विज्ञानसँग घनिष्ठ सम्बन्ध रहेको हुन्छ। हेर्नुहोस् त कसरत क्रिया विज्ञानको जीव विज्ञानसँग चाहिँ एकदमै ठुलो सम्बन्ध छ, घनिष्ठ सम्बन्ध छ। कसरत क्रिया विज्ञान अन्तर्गत वातावरणमा शरीरको कार्यप्रणाली र त्यसका विभिन्न अङ्गहरूको परस्पर क्रियालाई अध्ययन गरिन्छ। हेर्नुहोस् त कसरत क्रिया विज्ञान अन्तर्गत के कुराहरू हामीले हेर्ने रहेछौँ भन्दाखेरि त्यो वातावरणमा शरीरको कार्यप्रणाली कस्तो छ, शरीरले कसरी काम गरिरहेछ र त्यसका विभिन्न अङ्गहरूको जुन परस्पर
क्रिया छ त्यसलाई अध्ययन गरिन्छ। शरीरले कसरी काम गरिरहेछ, शरीरको जुन प्रणाली छ, विभिन्न प्रणालीहरू त्यसले कसरी काम गरिरहेछ र त्यो प्रणालीलाई सञ्चालन गर्ने विभिन्न अङ्गहरू छन् हो, त्यो अङ्गहरूमा कस्तो खालको क्रियाहरू भइरहेछ त्यसकै अध्ययन चाहिँ यो भित्र गरिन्छ, कसरत क्रिया विज्ञान अन्तर्गत गरिन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। हेर्नुहोस् त, अब यसलाई अझ उदाहरणका साथ बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ भने, उदाहरणका लागि मांसपेशी, मुटु, फोक्सो, हाड आदिले के र कसरी काम गरिरहेका हुन्छन् त्यसको अध्ययन गर्छ। ल हेर्नुहोस् त, हाम्रो मांसपेशीले कसरी काम गरिरहेको हुन्छ, मुटुले कसरी काम गरिरहेको हुन्छ। मानिलिउँ हामी दौडिरहेछौँ अथवा उफ्रिरहेछौँ भने अब त्यहाँ केले कुन कुन शरीरका कुन कुन अङ्गहरूले त्यसमा भाग लिइरहेछ त, कसरी त्यसले काम गरिरहेछ हो, त्यसकै बारेमा हामीले अध्ययन गर्छौँ। त्यसैले मानव शरीरका कार्यप्रणालीलाई अध्ययन गर्ने क्षेत्रलाई मानव कसरत क्रिया विज्ञान भनिन्छ। हेर्नुहोस् त, मानव शरीरको जुन कार्य छ अथवा मानव शरीरमा भएको जुन प्रणाली छ उसले आफ्नो तरिकाले काम गरिरहेको हुन्छ। हाम्रो शरीरलाई हामीले जुन रूपमा कसरतहरू गरायौँ भने त्यही अनुसार चाहिँ यो कार्यहरू भइरहेको हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब बालबालिकाहरू खेलकुदमा लागिसकेपछि शरीरमा परिवर्तन कसरी आउँछ, नियमित क्रियाकलाप र कसरत पश्चात कर्तृत्वमा के असर देखा पर्छ, शरीरका प्रणालीमा कस्तो खालको सुधार देखिन्छ, शरीरको प्रणालीको कार्यमा सुधार गर्न के कुराहरू गर्नुपर्छ, तथा खेलकुदका फाइदाजनक वा हानिकारक असरहरूको समेत कसरत क्रिया विज्ञानले अध्ययन गर्छ। ल हेर्नुहोस् त, के कुराहरू समेट्ने रहेछ त कसरत क्रिया विज्ञानले भन्दाखेरि, बालबालिकाहरू चाहिँ खेलकुदमा लागिसकेपछि उनीहरूको शारीरिक वृद्धि विकास, त्यसै गरी उनीहरूको शरीरमा कस्तो खालको परिवर्तन आउने रहेछ, उनीहरूको नियमित क्रियाकलापमा कस्तो खालको परिवर्तन आउने रहेछ र कसरत गरिसकेपछि उनीहरूको काम गर्ने कर्तव्य निभाउने क्षेत्रमा कस्तो खालको असर देखा पर्छ, उनीहरूको जुन काम गर्ने शैली छ त्यस्तै खेल खेल्ने शैली छ त्यसमा के परिवर्तन आउँछ हो, त्यो कुरा चाहिँ हामीले हेर्न सकिन्छ। त्यस्तै हाम्रो शरीरको प्रणालीमा के कस्तो सुधार ल्याउन सकिन्छ त, अब त्यसलाई राम्रो बनाउन के कुराहरू गर्नुपर्छ, शरीरको प्रणालीलाई राम्रो बनाउन के कुराहरू गर्नुपर्छ, तथा खेलकुदको फाइदाजनक वा हानिकारक असरहरूको समेत चाहिँ कसरत क्रिया विज्ञानमा अध्ययन गरिन्छ। ल यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। अब कसरत क्रिया विज्ञानको महत्त्व, यसपछि हामीले बुझ्ने पक्ष भनेको कसरत क्रिया विज्ञानको महत्त्व। हेर्नुहोस् त, अब खेल विज्ञानको बारेमा हामीले चर्चा गर्दै थियौँ, त्यसलाई चर्चा गरिसक्यौँ, खेल मनोविज्ञान पनि बुझिसक्यौँ र कसरत क्रिया विज्ञान खेल विज्ञानभित्रै पर्ने एउटा महत्त्वपूर्ण पक्ष हो, किनभने यसलाई खेल विज्ञानभित्र यो पर्दछ। त्यो कुरा हामीले बुझ्यौँ। अब के छ त कसरत क्रिया विज्ञानको महत्त्व? कसरत क्रिया विज्ञान भनेको पनि हामीले बुझ्यौँ, किनभने हाम्रो शरीरमा हामीले खेल खेलिरहँदाखेरि हाम्रो शरीरभित्र कस्तो खालको असरहरू हुन्छ त, प्रणालीमा कस्तो प्रभाव परेको हुन्छ, अङ्गहरूमा कस्तो प्रभाव परेको हुन्छ, त्यो कुराहरू हामीले बुझिसक्यौँ। अब यसको महत्त्व चाहिँ के हो त, किन यो आवश्यक छ, त्यसकै बारेमा हामी छलफल गरौँ है त। इम्पोर्टेन्स अफ एक्सर्साइज साइकोलोजी। ल हेर्नुहोस् त, कसरत क्रिया विज्ञानले शारीरिक व्यायाम तथा क्रियाकलापबाट मानव शरीरमा प्रभाव पार्ने विज्ञान भएकाले शारीरिक शिक्षामा मानव शरीरका प्रणालीहरूको अध्ययनबाट हुने फाइदा नै कसरत क्रिया विज्ञानको महत्त्वलाई बुझिन्छ। ल हेर्नुहोस् त, हामीले जुन कसरत क्रिया गर्छौँ हो, त्यो कसरत क्रिया विज्ञानले हाम्रो शारीरिक व्यायाम र क्रियाकलापबाट कस्तो खालको प्रभाव पर्छ शरीरमा हो, त्यो प्रभाव पार्ने विज्ञान भएको हुनाले, त्यसलाई अध्ययन गर्ने विज्ञान भएको हुनाले शारीरिक शिक्षामा मानव शरीरका प्रणालीहरूको अध्ययनबाट हुने फाइदा नै कसरत क्रिया विज्ञानको महत्त्वलाई त्यसले दर्शाउँछ। ल अब यो कुरालाई अझ सहज रूपमा बुझौँ। हेर्नुहोस् त, के हुन्छ भन्दाखेरि, एकजना यहाँ मान्छे छ, ल यसलाई अझ सहज रूपमा बुझ्दाखेरि, अब यो मान्छेले कसरत गर्यो, शरीरलाई चलायो, उफ्रियो, दौडियो, यावत कसरतका विभिन्न आयामहरू छन् हो, उसले कसरत गर्यो भने कसरत गर्दाखेरि हाम्रो जुन
शरीरको विभिन्न अङ्गहरू छन् हो, त्यो अङ्गहरू र त्यसमा भएको प्रणाली, त्योसँग जोडिएको प्रणालीमा कस्तो खालको प्रभाव पार्छ त यसले, कसरी फाइदा पुर्याउँछ, विभिन्न शरीरका अङ्ग र प्रणालीहरूलाई कसरी फाइदा गर्छ। एउटा व्यक्तिले कसरत गर्यो भने शरीरको अङ्ग त्यस्तै शरीरको प्रणालीमा कस्तो खालको फाइदाहरू चाहिँ पुर्याउँछ त हो, त्यसकै बारेमा चाहिँ अध्ययन गरिन्छ, त्यसकै बारेमा जानिन्छ र कसरी चाहिँ लाभ उठाउन सकिने रहेछ त कसरतबाट हो, त्यही कुरा चाहिँ कसरत क्रिया विज्ञानभित्र अध्ययन गरिने रहेछ। त्यसैले नै यो कसरत क्रिया विज्ञानको महत्त्वलाई बुझाउने रहेछ हो। यति कुरा भन्न खोजेको है त यसले। यति सजिलो छ है, केही गाह्रो छैन। तपाईँहरूले भाषालाई हेरेर कन्फ्युज नहुनुहोस्, दोधारमा नपर्नुहोस्, एकदम सहज कुरा छ। किनभने हामीले जुन कसरत गर्छौँ, शरीरलाई चलाउँछौँ, यताउति गर्छौँ, उफ्रिन्छौँ, दौडिन्छौँ हो, त्यो गर्दाखेरि हाम्रो शरीरमा कस्तो खालको प्रभाव पर्छ त, शरीरका अङ्गहरूले कसरी काम गर्छन्, त्यति बेला कस्तो खालको जीव रसायन निक्लिन्छ हाम्रो शरीरमा, त्यसले कसरी हाम्रो शरीरलाई स्वस्थ बनाउँछ, हामीलाई कसरी आनन्दित तुल्याउँछ हो, यो यावत कुराहरू चाहिँ यहाँ अध्ययन गरिन्छ। ल, यति नै कुरा हो हामीले बुझ्नुपर्ने। ल, अब हेर्नुहोस् त, कसरत क्रिया विज्ञानको महत्त्वलाई यहाँ बुँदागत रूपमा दिएको छ। त्यही बुँदागत रूपमा दिएको यो महत्त्वलाई हामी छलफल गर्दै अगाडि बढौँ। ल, पहिलो महत्त्व के रहेछ भन्दा शारीरिक अभ्यास गर्दा व्यक्तिको रक्त सञ्चार, श्वास प्रश्वास र मांसपेशीमा सकारात्मक प्रभाव पार्दछ। हेर्नुहोस् त, शारीरिक अभ्यास गरियो, जस्तै कि दौडियो अथवा उफ्रियो भने हाम्रो रक्त सञ्चारमा त्यसले प्रभाव पारिरहेको हुन्छ। त्यस्तै श्वास प्रश्वास छिटो छिटो हुने, रक्त सञ्चारमा मुटुको जुन काम गर्ने, रगत लाई पम्प गर्ने, त्यो चाँडो चाँडो भइरहेको हुन्छ, मुटु ढुकढुक गर्छ दौडियो उफ्रियो भने। त्यस्तै गरी मांसपेशीहरू चाहिँ कडा हुँदै जाने, एकदम कसिलो हुँदै जाने, यस्ता खालका सकारात्मक प्रभावहरू शारीरिक क्रियाकलापहरू गर्दा पर्छ। त्यस्तै शारीरिक क्रियाकलापहरू गर्दा शरीरका विभिन्न अङ्ग, पद्धति र ग्रन्थीहरूमा हर्मोन र यसको जुन रस छ, हर्मोन रस उत्पादन र कार्यलाई नियमित पार्न यसले मद्दत गर्दछ। शारीरिक क्रियाकलापहरू गर्दाखेरि शरीरका विभिन्न अङ्ग, पद्धति र ग्रन्थीहरूमा हर्मोन र रसको उत्पादन र कार्यलाई नियमित पार्न पनि यसले मद्दत गर्दछ। त्यस्तै शरीरका विभिन्न अङ्गहरूको सही परिचालनमा यसले सहयोग पुर्याउँछ। शरीरका विभिन्न अङ्गहरूमा अथवा अङ्गहरूको परिचालन सही रूपमा गर्नको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस्तै शरीरमा भएका प्रणालीहरूको क्षमतालाई वृद्धि गर्न सहयोग गर्दछ। शरीरमा भएका विभिन्न प्रणालीहरू छ हो, त्यो प्रणालीहरूको क्षमतालाई वृद्धि गर्न पनि यसले सहयोग गर्दछ। अब हाम्रो शरीरमा विभिन्न प्रणालीहरू छ, पाचन प्रणाली छ, त्यस्तै श्वास प्रश्वास छ, रक्त सञ्चार प्रणाली छ हो, त्यसलाई राम्रो कसरी बनाउने, त्यसको क्षमतालाई कसरी बढाउने हो, त्यसको बारेमा पनि यसले सहयोग गर्दछ। त्यस्तै अब कसरत क्रिया विज्ञानले अर्को के कुरा गर्ने रहेछ, यसको आवश्यकता किन रहेछ भन्दाखेरि मांसपेशीको बनावट तथा कार्यको ज्ञान दिई शारीरिक तन्दुरुस्ती, सहनशीलता र ताकतबारे जानकारी प्राप्त गर्न मद्दत गर्छ। मांसपेशीको बनावट तथा कार्यको ज्ञान दिएर शारीरिक तन्दुरुस्ती, सहनशीलता र ताकतबारे जानकारी प्राप्त गर्न मद्दत गर्दछ। त्यस्तै अर्को, खेल कर्तृत्वको विकास र स्नायु संवेगको कार्यमा मद्दत गर्छ। खेल कर्तृत्वको विकास र स्नायु संवेगको कार्यमा यसले सहयोग गर्दछ। त्यसै गरी व्यक्तिगत रूपमा अर्थात् व्यक्तिको जुन क्षमता छ, व्यक्तिमा भएको वैयक्तिक क्षमता पत्ता लगाउन सहयोग गर्दछ। हेर्नुहोस् त, प्रत्येक व्यक्तिमा एउटा न एउटा क्षमता हुन्छ, एउटा न एउटा क्षमता उसँग रहेको हुन्छ हो, त्यो क्षमता पत्ता लगाउन सहयोग गर्छ। त्यसलाई उजागर गरेर उसलाई एउटा छुट्टै पहिचान दिन चाहिँ यसले सहयोग गर्दछ। त्यस्तै खेलकुद क्षेत्रमा अनुसन्धानका लागि सहयोग गर्छ। हेर्नुहोस् त, खेलकुद क्षेत्रमा अनुसन्धान भनेको अब कस्तो खालको खेलको तरिका अपनाइयो भने खेललाई सबैभन्दा राम्रो बनाउन सकिन्छ, अर्थात् जित हासिल गर्न सकिन्छ, र खेलकुदमा कस्ता खालका कमजोरीहरू छन् त्यसलाई कसरी सुधार गर्न सकिन्छ हो, यावत कुराहरू यस्तै विषयको अनुसन्धान गर्न शरीर चाहिँ केले सहयोग गर्छ भन्दा
कसरत क्रियाविज्ञानले सहयोग गर्दछ। त्यसैले यसको महत्त्व चाहिँ सधैँ रहिरहन्छ, सधैँ नै धेरै यसको महत्त्व हामी भएको पाउँछौँ। ल यति कुरा हामीले यसमा बुझ्यौँ है त। अब खेल विज्ञान अन्तर्गत अर्को यसले समेट्ने पक्ष भनेको खेल चिकित्सा पनि हो। ल अब त्यसकै बारेमा हामी छलफल गरौँ है त। खेल चिकित्साको बारेमा पनि हामी छलफल गरौँ। ल खेल चिकित्साको परिचय हेर्नुहोस् त, इन्ट्रोडक्सन टु स्पोर्ट मेडिसिन। ल हेर्नुहोस् त, अब यसको अवधारणा कहाँबाट आयो, कसरी आयो भन्दाखेरि अब प्रत्येक खेल खेल्दाखेरि हामीले सावधानीपूर्वक खेलहरू खेल्दै जाँदा पनि कहिलेकाहीँ दुर्घटना हुनसक्छ। खेल खेल्ने क्रममा लडिन सक्छ, हात गोडा भाँचिन सक्छन्, यावत कुराहरू हुनसक्छ, मासुहरू फर्किने हुनसक्छ, अनेक कुराहरू हुनसक्छ है त। हो अब त्यति बेला चाहिँ कस्तो खालको आवश्यकता पर्छ, त्यो देखिएको समस्याहरूलाई समाधान गर्ने, त्यसलाई उपचार गर्ने हो, त्यहीसँग चाहिँ सम्बन्धित कुराहरू चाहिँ यो खेल चिकित्साभित्र पर्दछ है त। ल अब यसकै बारेमा बुझौँ है। हाम्रो पाठमा के कुराहरू दिएको छ त्यसलाई अध्ययन गर्दै जाउँ। खेलकुदको समयमा खेलाडीहरूलाई सामान्यदेखि जटिल किसिमका चोटपटक लाग्न सक्छ। उक्त चोटपटकहरू समयमा नै उपचार नगरेमा खेलाडीहरूले खेलबाट नै सन्यास लिनुपर्ने बाध्यता आउन सक्छ। हेर्नुहोस् त, अब खेलमा चोट लागेको छ, तत्कालै उनीहरूलाई उपचार गर्न सकिएन भने उनीहरूले खेल आजीवन अर्थात् जीवनभरि खेल खेल्न नसक्ने त्यो स्थिति पनि हुनसक्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण खेल चिकित्साले खेलाडीहरूको घाउ तथा चोटपटकको उपचार गर्ने र खेलाडीहरूको खेल कर्तृत्व अझ राम्रो बनाउने उद्देश्यका साथ खेल चिकित्साको विकास भएको पाइन्छ। हेर्नुहोस् त, अब खेल चिकित्सा किन आवश्यक परेको रहेछ, किन यसको चाहिँ अवधारणा अगाडि बढेको रहेछ, किन यो चाहिँ विकास भएको रहेछ भन्दाखेरि खेल खेल्दाखेरि खेलाडीहरूको तत्काल उपचार गराउने र खेलाडीहरूमा खेललाई अझ राम्रो खेललाई उनीहरूको पर्फर्मेन्स, उनीहरूले खेल खेल्ने जुन शैली छ त्यसलाई अझ राम्रो बनाउन चाहिँ खेल चिकित्साको विकास भएको रहेछ। त्यसैले खेल चिकित्साले खेलाडीहरूलाई रोग, चोटपटक आदिबाट बचाउन निरोधात्मक तथा उपचारात्मक उपायहरूको ज्ञान दिई खेलाडीहरूको खेल कर्तृत्व र शारीरिक तन्दुरुस्तीको विकास गर्न सहयोग गर्दछ। ल हेर्नुहोस् त, अब खेल चिकित्साले खेलाडीहरूको उपचार मात्र नगरे है अरू के कुराहरू पनि गर्ने रहेछ भन्दाखेरि उनीहरूलाई चोटपटकहरूबाट बचाउनको लागि एउटा जुन सुरक्षाका उपायहरू, त्यस्तै उनीहरूलाई शारीरिक तन्दुरुस्ती कसरी कायम गर्ने, कसरी स्वस्थ हुने, कसरी खेललाई राम्रो बनाउने, आफ्नो स्वास्थ्यलाई राम्रो बनाई हो, यावत कुराहरूको विकास गर्न पनि यसले सहयोग पुर्याउने रहेछ। ल अब यसको के छ त, खास महत्त्व के हो त, हो त्यसलाई पनि यहाँ बुदागत रूपमा दिएको छ हाम्रो पाठमा, त्यसलाई छलफल गर्दै जाउँ है त। त्यसको बारेमा चर्चा गर्दै जाउँ। खेल चिकित्साको महत्त्व भनेको छ। ल यसलाई इम्पोर्टेन्स अफ स्पोर्ट मेडिसिन भनेर भन्ने रहेछ अङ्ग्रेजीमा। अब के रहेछ त, यहाँ बुदागत रूपमा यसलाई अध्ययन गर्दै जाउँ है त। ल पहिलो बुदामा के रहेछ भन्दाखेरि खेलाडीहरूलाई खेलको समयमा आउन सक्ने समस्याहरूका बारेमा सजग गराउन मद्दत गर्छ। ल हेर्नुहोस् त, खेल चिकित्साले के गर्ने रहेछ भन्दाखेरि खेलाडीहरूलाई खेल खेलिनदाखेरि आउन सक्ने समस्याको बारेमा सजग गराउन मद्दत गर्ने रहेछ। त्यस्तै कुनै कारणले दुर्घटना भई खेलाडीहरूलाई चोटपटक लागेमा वा अन्य शारीरिक समस्या आएमा त्यसको तत्काल उपचार तथा समाधान गरी उसलाई तुरुन्तै खेलमा सामेल हुन सक्षम पार्दछ। हेर्नुहोस् त, यदि कुनै खेलाडी चाहिँ खेल्दा खेल्दै दुर्घटना पर्यो, ल उसलाई चोटपटक लाग्यो अथवा उसको शारीरिक जुन अङ्गहरू छ उसले काम गर्न छोड्यो, हो त्यति बेला चाहिँ उसलाई तत्काल उपचार दिने, जसलाई हामी प्राथमिक उपचार भनेर भन्छौँ, हो त्यो प्राथमिक उपचार दिने र उसलाई परेको समस्या, उसको कहाँनिर समस्या परेको छ, हातमा गोडामा ठोकिएको छ, सुन्निएको छ, मर्किएको छ भने उसलाई तुरुन्त उपचार गर्ने र उसको सट्टामा अर्को खेलाडी ल्याउने हो कि के गर्ने त्यो पनि यही चिकित्साले हेर्दछ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै व्यक्तिका व्यक्तिगत क्षमता वा गुणलाई उपयुक्त वातावरणदेखि प्रस्फुटन गराउन मद्दत गर्छ। ल हेर्नुहोस् त, हरेक व्यक्तिसँग एउटा न एउटा क्षमता हुन्छ, हो त्यो क्षमता खेलमा प्रयोग हुने क्षमता अर्थात् शैली, त्यसलाई राम्रो बनाउनको लागि
चाहिँ उनीहरूको त्यो गुणलाई पहिचान गरेर अब उनीहरूको के अनुसार उनीहरूको दक्षता छ त, कस्तो खेलमा उनीहरू दौडिन सफल छन् कि राम्रो छन् कि त्यसै गरी अरू नै क्रियाकलाप हुन्छ, विभिन्न क्रियाकलाप हुन्छ खेलमा, दौडिने उफ्रिने, कुन चाहिँ राम्रो छ उसको, त्यसलाई हेरेर त्यसलाई प्रोत्साहन दिने, त्यसलाई प्रस्फुटन गराउने काम पनि यसले गर्दछ। त्यस्तै अर्को भनेको व्यक्तिका रुचि, चाहना, क्षमता र स्तरअनुसार खेलकुद क्रियाकलापको छनौट गर्न मद्दत गर्छ। व्यक्तिका रुचि, चाहना, क्षमता र स्तरअनुसारका खेलकुद क्रियाकलापको छनौट गर्न मद्दत गर्छ। किनभने प्रत्येक व्यक्तिको छुट्टा छुट्टै रुचि हुन्छ, कोहीलाई फुटबल मनपर्ने हुन्छ, कोहीलाई भलिबल मनपर्ने हुन्छ। हो त्यो पहिचान गरेर उनीहरूको स्तरअनुसार उसले कसरी खेल्न सक्छ, कति खेल्न सक्छ, त्यो पहिचान गरेर खेलकुद त्या क्रियाकलापहरू छनौट गर्ने, खेलाडीहरूको छनौट गर्न सकिन्छ है त। ल त्यस्तै खेलकुदमा खेलाडीहरूमा देखिएका कमी कमजोरी अध्ययन गरी त्यसै अनुसार सुधार गरी खेल कर्तृत्व विकास गर्न मद्दत गर्दछ। ल खेलकुदमा खेलाडीहरूमा देखिएको जुन कमी कमजोरीहरू छ त्यसलाई अध्ययन गर्ने र त्यही अनुसार सुधार गरेर गरेर खेल कर्तृत्व विकास गर्न मद्दत गर्दछ। त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै खेलाडीहरूलाई रोग र चोटपटकबाट बस्न उपचारात्मक उपायको ज्ञान दिन्छ। खेलाडीहरूलाई रोग र चोटपटकबाट बस्नको लागि उपायहरू प्रदान गर्ने काम चाहिँ खेल चिकित्साले गर्दछ। त्यसै गरी खेलको प्रभाव र खेलाडीहरूको आवश्यकता अनुसार वैज्ञानिक ढङ्गले योजना गरिएको पोषणयुक्त खाना प्रयोग गर्न खेलाडीहरूमा सचेतना प्रदान गर्न मद्दत गर्छ। हेर्नुहोस् त, अब खेलाडीहरूले अब खानाको विषयमा एकदमै सजग हुनुपर्छ। किनभने एउटा ब्यालेन्स डाइट, सन्तुलित भोजनको साथसाथै शरीरलाई आवश्यक पर्ने, खेलको लागि आवश्यक पर्ने त्यो खाना चाहिँ हिसाब गरेर, त्यो खाना चाहिँ जोखेर अथवा नापेर खाइयो भने मात्र खेललाई राम्रो बनाउन सकिन्छ। खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्छन्। र खेलाडीहरू कुलतमा लागेका छन्, कुनै नसाहरू गर्छन्, त्यस्तै उनीहरू एकदमै बढी खानाहरू खाने, त्यस्तो यावत क्रियाकलापहरू छ भने त्यसलाई सुधारेर उनीहरूलाई पोषणको राम्रो ज्ञान दिने र उनीहरूमा सचेतना विकास गराउने चाहिँ काम खेल चिकित्साले गर्दछ। त्यस्तै लागु औषधको प्रयोग निरुत्साहित गर्नु र यसको असरबारे खेलाडीहरूलाई सचेतना प्रदान गर्न मद्दत गर्छ। हेर्नुहोस् त, कतिपय खेलाडीहरू लागु औषध लिने खालका हुन्छन्, जसले गर्दाखेरि उनीहरूले खेलमा राम्रो प्रदर्शन गर्न सक्दैनन्। हो उनीहरूलाई यस्तो अवस्थामा लागु पदार्थ खान नदिने, उनीहरूलाई प्रयोग गर्न लागु पदार्थ प्रयोग गर्न निरुत्साहित गर्ने र खेलाडीहरूलाई यसको असरको बारेमा सचेतना दिने काम पनि यसले गर्दछ। त्यस्तै खेलाडीहरूलाई खेल चिकित्साका माध्यमबाट आफ्नो खेल कर्तृत्व विकास गर्न सक्छन्। ल हेर्नुहोस् त, खेलाडीहरूलाई के गर्नु पर्यो, उनीहरूको आफ्नो क्षमता अनुसारको उनीहरूले प्रदर्शन, खेलको कर्तृत्व विकास गर्ने, अर्थात् खेलको जुन एउटा पर्फर्मेन्स हुन्छ हो त्यसलाई विकास गर्न पनि खेल मनोविज्ञानले साथसाथै खेल चिकित्साले पनि सहयोग गर्दछ। ल यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। अब अर्को कुरा यसमा के कुरा बुझ्नु पर्यो भने हामीले यो पाठमा के कुरा जान्नु पर्ने छ भने भाइ बहिनीहरू, शारीरिक शिक्षामा चाल क्रियासँग सम्बन्धित मुख्य शब्दहरू। ल हाम्रो शरीरलाई चलाउँदाखेरि चाहिँ कस्ता खालका शब्दहरू चाहिँ आउने रहेछन् त, त्यसकै बारेमा हामी अब छलफल गरौँ है त। शारीरिक शिक्षामा चाल क्रियासँग सम्बन्धित शब्दहरू। मेजर टर्म्स रिलेटेड टु मुभमेन्ट इन फिजिकल एजुकेसन। मेजर टर्म्स रिलेटेड टु मुभमेन्ट इन फिजिकल एजुकेसन। ल के हो त यो भनेको, त्यसकै बारेमा हामी छलफल गरौँ है भाइ बहिनीहरू। अब यो शारीरिक शिक्षामा चाल क्रियासँग सम्बन्धित शब्दहरू बुझ्न अगाडि अब चाल शब्दलाई बुझौँ है त। अब चाल भन्ने बित्तिकै गति, केही चिज जुन सामान्य स्थिर अवस्थामा हुन्छ त्यो स्थिर अवस्थाको जुन क्रम छ त्यसलाई भङ्ग गरेर केही चिज गति उत्पन्न गर्ने जुन अवस्थाको एउटा माध्यम छ त्यसलाई हामी गति भनेर भन्छौँ है त। गति।
ल अब हेर्नुहोस् त हाम्रो पृथ्वीमा धेरै जीवजन्तुहरू छन्। उनीहरूको एउटा चाल अथवा गति हुन्छ। सबैको आफ्नो एउटा चाल गति हुन्छ आफ्नो शरीरको बनावट अनुसार, आवश्यकता अनुसार। र मान्छेले हिँडडुल गर्छ, त्यसै गरी सर्पले घस्रिँदै अगाडि बढ्छ, त्यसै गरी चराले उड्दै आकाशमा पुग्छ। हो, यसरी विभिन्न आफ्नो चाल अनुसार नै विभिन्न प्राणीहरूले यस पृथ्वीमा आफ्नो आफ्नो शरीरको क्रियाहरू गरिरहेको हुन्छ। शरीरमा विभिन्न खालका चाल उत्पन्न गरिरहेको हुन्छ। हो, त्यसकै बारेमा हामी छलफल गर्दैछौँ है त। ल अब यसलाई अझ विस्तार रूपमा बुझौँ। हाम्रो पाठमा कसरी दिएको छ त्यसलाई बुझ्दै अगाडि बढौँ है त। पृथ्वीमा भएका सम्पूर्ण जीवित प्राणीहरूले आफ्नो शारीरिक बनोट र आवश्यकताको अनुसार चाल उत्पन्न गर्छन्। मानव जातिले उत्पन्न गर्ने चाल र अन्य प्राणीहरूले उत्पन्न गर्ने चालमा धेरै असमानता छ। ल हेर्नुहोस् त, अब मानव जाति मान्छेले उत्पन्न गर्ने चाल र अन्य प्राणीहरूले उत्पन्न गर्ने चालमा धेरै असमानता छ, धेरै फरकहरू छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब मान्छेले के गर्छ, हिँड्छ, उफ्रन्छ, दौडन्छ, तर पन्छीले के गर्छ, उसले उड्ने काम मात्र गर्छ। अथवा कुनै पन्छी हुन्छन् उड्न सक्दैनन्, हिँड्ने मात्र काम गर्छन्। त्यस्तै सर्प यस्ता खालका जीवले घस्रिएर अगाडि बढ्छन्। हो, यही कुराहरू हामीले यहाँ बुझ्नु पऱ्यो है त। हाम्रो मानव जाति र अन्य जातिले, अन्य प्राणीहरूले उत्पन्न गर्ने चाल नै फरक फरक हुन्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है। अब चाल वा गति राम्रो हुनका लागि शारीरिक तन्दुरुस्तीसँग सम्बन्धित विभिन्न पक्षहरूको उचित विकास हुनुपर्छ। हेर्नुहोस् त, चाल वा गति राम्रो हुनको लागि हाम्रो जुन शारीरिक तन्दुरुस्ती छ, हो, त्योसँग सम्बन्धित जम्मै पक्षहरू चाहिँ राम्रोसँग विकास भएको हुनुपर्छ। खेलाडीहरूको खेल प्रदर्शन क्षमता विकास गर्न खेलकुद क्रियाकलापलाई अझ उत्कृष्ट बनाउनका लागि खेलकुद वा शारीरिक शिक्षामा चालसँग सम्बन्धित निम्न शब्दहरूको अब बारेमा जान्न जरुरी छ। हेर्नुहोस् त, अब खेलकुद विशेष गरेर हामीले अहिले खेल विज्ञानको बारेमा चर्चा गर्दैछौँ। त्यसमा शरीरको जुन चाल छ, त्यो चालबाट नै खेलका विभिन्न गतिविधिहरू गरिन्छ। हो, त्यसलाई एकदम राम्रो बनाउन खेलकुदको जुन एउटा मेरुदण्ड छ, शरीरको चाल, हो, त्यो चाललाई राम्रो बनाउन चाहिँ कस्ता खालका शब्दहरू प्रयोग गरिन्छ त भनेर त्यसकै बारेमा जान्दैछौँ है त। ल पहिलो शब्द के रहेछ भन्दाखेरि लचकता। पहिलो शब्द के रहेछ भन्दा लचकता, जसलाई हामी फ्लेक्सिबिलिटी भनेर भन्छौँ, लचकता। ल हेर्नुहोस् त, मानव शरीरमा हामीले अब लचकताको कुरा गर्दाखेरि मानव शरीरमा रहेका चालमा भाग लिने सम्पूर्ण जोर्नीहरू पूर्ण मात्रामा खुम्चाउन, तन्काउन, घुमाउन, चलाउन र फैलाउन सक्ने क्षमतालाई लचकता भनिन्छ। ल हेर्नुहोस् त, लचकता भन्नुको मतलब हाम्रो शरीरमा भएको जुन जोर्नीहरू छ, हाडहरूलाई जोड्ने ठाउँलाई जोर्नी भन्छौँ हामी। हो, त्यो जोर्नीहरूलाई पूर्ण मात्रामा खुम्चाउन सकिने अथवा कुनैलाई तन्काउन सकिने, कुनैलाई घुमाउन सकिने, कुनैलाई फैलाउन सक्ने जुन क्षमता छ, त्यसलाई हामी लचकता भनेर भन्छौँ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब जोर्नीहरूमा भएको खुम्चन र तन्काउन सक्ने गुणले गर्दा हामीले विभिन्न क्रियाकलाप सजिलै गर्न सक्छौँ। लचकताको अभावमा व्यक्तिले आफूसँग भएको गति, तागत, सहनशीलतालाई पूर्ण रूपमा प्रयोगमा ल्याउन सक्दैन। हेर्नुहोस् त, अब जोर्नीहरूमा त्यस्तो खालको चाहिँ गुण हुन्छ जसले गर्दा चाहिँ खुम्चन र तन्कन सक्ने हुन्छ शरीरका विभिन्न अङ्गहरू। त्यसले गर्दा नै हामीलाई हाम्रो विभिन्न कार्यहरू, क्रियाकलापहरू गर्न सहयोग गर्छ। जस्तै कि हिँड्ने, दौडने, उफ्रने, कुनै कुरा फ्याँक्ने, हो, यो सबै कुराहरू गर्न यही जोर्नीको खुम्चन र तन्कन सक्ने गुणले गर्दा भएको हो। त्यो कुरा हामीले सजिलै बुझ्न सक्छौँ है त। त्यस्तै अब यही लचकता भएन भने, यस्तो खालको लचकता हाम्रो शरीरमा भएन भने हामीले आफूसँग भएको तागत, गतिलाई सही रूपमा प्रयोगमा ल्याउन सक्दैनौँ। त्यो पनि तपाईँहरूले बुझ्नु भइसक्यो है त। अब हाम्रो शरीरमा विभिन्न क्रियाकलाप वा चालका कार्यहरू सम्पन्न गर्नका लागि लचकपनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हेर्नुहोस् त, हाम्रो शरीरको विभिन्न क्रियाकलाप, जस्तै कि हामीले भात खान पनि हातका जोर्नीहरू जुन तल थालदेखि माथि मुखसम्म पुग्नु पऱ्यो है त। हो, त्यस्तै अन्य विभिन्न क्रियाकलापहरू गर्न चाहिँ के हुनु पऱ्यो
भन्दाखेरि हाम्रो शरीरमा लचकता हुनु पर्यो, जोर्नीहरूको लचकता हुनु पर्यो, तन्किन सक्ने, खुम्चन सक्ने हो सबै कुराहरू हुनु पर्यो। तब मात्र हामी आफ्नो शरीरलाई तन्काउन सक्छौँ र आफूलाई चाहिएको जुन गति छ त्यो उत्पादन गर्न सक्छौँ है त। ल अब उदाहरणका लागि जिम्नास्टिक, एथलेटिक्स, बास्केटबल, भलिबल, क्रिकेट, पौडी, नृत्य, शारीरिक अभ्यास समेतमा लचकता नभई हुँदैन। हेर्नुहोस् त, जुन हामीले खेलहरू खेल्छौँ, जिम्नास्टिक गर्छौँ, एथलेटिक्स दौडने उफ्रने गर्छौँ, त्यसै गरी बास्केटबल खेल्छौँ, भलिबल खेल्छौँ, क्रिकेट, पौडी हो, यस्ता खालका विभिन्न शारीरिक क्रियाकलापहरूको लागि लचकता एकदमै आवश्यक पर्छ। अझ योभन्दा नि बढी लचकता भनेको योगा अभ्यास गर्नको लागि पूर्ण रूपमा एकदम राम्रो योगा अभ्यास गर्नको लागि एकदमै बढी लचकता आवश्यक पर्दछ। त्यो पनि तपाईँहरूले याद गर्नु होला है। क्रियाकलाप गर्दा मानव शरीरमा चाहिने लचकता मुख्य जोर्नीहरू, कुइना र हातका जोर्नीहरू शरीरको अगाडि खुम्चन र तन्काउन सकिन्छ भने खुट्टाको औँला, घुँडाको जोर्नी शरीरको पछाडि खुम्च्याउने र झुक्ने कार्यमा प्रयोग हुन्छ। ल हेर्नुहोस् त, अब यसरी शरीरमा लचकता चाहिँ कहाँबाट उत्पन्न हुने रहेछ त, कुन शरीरका अङ्गबाट लचकता हामीले प्राप्त गर्न सक्ने रहेछौँ भन्दाखेरि जुन हाम्रो हातका मुख्य जोर्नीहरू छ, कुइनो हातको जोर्नीले हाम्रो शरीरमा भएको हातलाई अगाडि फैलाउन, पछाडि फैलाउन, दायाँ फैलाउन, बायाँ फैलाउन सहयोग गर्छ। त्यस्तै खुट्टाको औँला, घुँडाको जोर्नी हो, यसले चाहिँ के गर्छ भन्दाखेरि शरीरलाई पछाडि खुम्चाउन र झुक्ने कार्यमा सहयोग गर्दछ। त्यस्तै गरी कुम र साँप्राको जोर्नी वृत्त आकारमा खुम्च्याउने चालमा प्रयोग हुन्छन्। ल हेर्नुहोस् त, हाम्रो कुमको जुन जोर्नी छ र साँप्राको जोर्नी हो, त्यसलाई चाहिँ वृत्त आकार अर्थात् यसरी सर्कल भनेर भन्छौँ, वृत्त आकारमा खुम्च्याउने जुन चाल छ त्यसको लागि प्रयोग हुन्छ। ल यति कुरा चाहिँ हामीले लचकतामा बुझ्नु पर्यो है त। अब अर्को शब्दावली छ हाम्रो यो जुन शरीरको लागि शारीरिक यहाँ शिक्षामा चाल उत्पन्न हुँदाखेरि चाल उत्पन्नसँग क्रियासँग सम्बन्धित शब्दहरूको बारेमा हामी बुझिरहेछौँ। पहिलो हामीले लचकताको बारेमा चर्चा गरिसक्यौँ। अब दोस्रो छ बल। ल बल, जसलाई हामी स्ट्रेन्थ भनेर भन्छौँ अङ्ग्रेजीमा। के हो त यो बल र यसमा के कुराहरू पर्छन् त्यसकै बारेमा छलफल गरौँ है त। हेर्नुहोस् त, निर्धारित कुनै बाहिरी शक्ति वा दबावका विरुद्ध आफ्नो चाललाई अगाडि बढाउन सक्ने क्षमतालाई बल भनिन्छ। हेर्नुहोस् त, निर्धारित कुनै बाहिरी शक्ति वा दबाव विरुद्ध, किनभने बाहिरबाट कुनै एउटा शक्ति छ, बाहिर हो, निर्धारित कुनै बाहिरी शक्ति वा दबावका विरुद्ध, अब यो जुन शक्ति छ यसको विरुद्ध हामीले जुन चाल उत्पन्न गरेर शरीरलाई आफ्नो बललाई अगाडि बढाउँछौँ, आफ्नो क्षमतालाई अगाडि बढाउँछौँ हो, त्यसलाई हामी बल भनेर भन्ने रहेछौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, बुझ्न केही गाह्रो छैन। अब मानव शरीरमा मांसपेशी एकपटक सङ्कुचन हुँदा उत्पन्न हुने मांसपेशी शक्तिको मात्रा नै बल हो। ल हेर्नुहोस् त, बल भनेको के रहेछ भन्दाखेरि हाम्रो शरीरमा मांसपेशीहरू हुन्छन्, तपाईँहरूलाई थाहा नै छ हो। त्यो एकपटक खुम्चँदाखेरि, सङ्कुचन हुँदाखेरि उत्पन्न हुने जुन मांसपेशीको शक्तिहरू छ हो, त्यो शक्तिको मात्रालाई नै हामीले बल भनेर भन्ने रहेछौँ। त्यो कुरा तपाईँहरूले याद गर्नु होला है। हाम्रो शरीरमा रहेको मांसपेशी एकचोटि खुम्चिँदाखेरि जति शक्ति उत्पन्न हुन्छ त्यसलाई नै बल भनेर भन्न सकिने रहेछ। ल हेर्नुहोस् त, अब तपाईँहरूलाई थाहा नै छ बल बिना कुनै पनि कार्य सम्भव हुँदैन। हामीलाई जे गर्नको लागि पनि शक्ति चाहिन्छ, बल चाहिन्छ, तब मात्र हामीले त्यो काम सम्पन्न गर्न सक्छौँ। बल मांसपेशीय सङ्कुचनको परिणाम मात्र नभई स्नायु तथा मांसपेशीको समन्वयात्मक क्रिया र सङ्कुचनको प्रतिफल हो। ल हेर्नुहोस् त, अब बल भन्ने बित्तिकै मांसहरू सङ्कुचन अर्थात् खुम्चिने त्यसको मात्र परिणाम नभइकन स्नायु तथा मांसपेशीको जुन समन्वयात्मक क्रिया छ, स्नायु र मांसपेशीको एउटा समन्वयको क्रिया छ हो, त्यो क्रियाको साथसाथै तिनीहरूको सङ्कुचन, तिनीहरूको खुम्चाइको पनि फल हो। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यस्तै आफूतिर परेको दबावको
सामना गरेर त्यसको विपरीत दिशामा आफ्नो चाल परिचालन गर्न सक्ने क्षमता हुनु राम्रो बल भएको मान्न सकिन्छ। ल हेर्नुहोस् त के रहेछ, बल भन्ने बित्तिकै आफूमा जुन दबाब आएको छ, जुन दबाब परेको छ, त्यसलाई सामना गरेर हामीले त्यसको ठ्याक्कै विपरीत दिशामा आफ्नो चाललाई परिचालन गर्न सक्ने जुन क्षमता हामीमा विकास भयो भने त्यसलाई बल अथवा राम्रो बल भएको हामी मान्न सक्छौँ। ल यो कुरा हामीले बुझ्नु पर्यो है। उदाहरणका लागि पानीको प्रतिरोध शक्ति वा हावाको चापको विरुद्ध पौडीबाजले आफ्नो शरीरलाई निर्देशित दिशातिर अगाडि बढाउन सक्नु उसमा भएको बलको उपयुक्त प्रयोग भएको मानिन्छ। ल हेर्नुहोस् त, अब बललाई उदाहरणको रूपमा बुझ्दाखेरि के रहेछ त भन्दाखेरि, अब पौडी खेल्दाखेरि पौडीबाजले, जसले चाहिँ पौडी खेल्छ, उसले चाहिँ के गर्छ भन्दाखेरि पानीको गति हेर्छ, कताबाट बगेको छ, कसरी चाहिँ त्यो पानीलाई ठ्याक्क आफ्नो दिशाको विपरीत दिशामा भएको पानीलाई अगाडि उसले आफ्नो सामर्थ्य प्रयोग गरेर आफ्नो जुन उसँग भएको एउटा सामर्थ्य छ हो त्यो हेरेर उपयुक्त रूपमा आफूमा भएको त्यो बललाई प्रयोग गरेर उसले चाहिँ पौडी खेल्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब भरोत्तोलन, कुस्ती, कबड्डी आदि खेलमा यसको बढी प्रयोग हुन्छ। हेर्नुहोस् त, बल केमा बढी प्रयोग हुने रहेछ भन्दा भरोत्तोलन, अर्थात् जुन वेट लिफ्टिङ भनेर भन्छौँ, जुन फलामका डल्लाहरू तपाईँले देख्न सक्नुहुन्छ हो त्यो उठाउने। त्यस्तै कुस्ती, तपाईँलाई थाहा नै छ, कुस्ती खेल्दाखेरि, कबड्डी खेल खेल्दाखेरि चाहिँ यसको बढी प्रयोग भएको पाइन्छ। ल त्यस्तै अब अर्को शब्दावली छ सामर्थ्य। अर्को शब्दावली छ सामर्थ्य, जसलाई हामी अङ्ग्रेजीमा पावर भनेर भन्छौँ। ल अब के हो त यो सामर्थ्य, त्यसकै बारेमा थोरै छलफल गरौँ है। भाइ बहिनीहरू, अब सामर्थ्य भन्ने बित्तिकै तपाईँहरूले विज्ञानमा पनि पढेकै कुरा हो, एकदम सजिलो छ। सामर्थ्य भनेको कुनै पनि तोकिएको कार्य वा निर्धारित गरिएको खेलकुद सम्बन्धी क्रियाकलाप सकेसम्म कम समय र धेरै शक्ति लगाएर एकदमै छिटो गति वा दरमा सम्पन्न गर्न सक्ने व्यक्ति वा खेलाडीको क्षमतालाई बुझाउँछ। ल हेर्नुहोस् त, सामर्थ्य भन्ने बित्तिकै कुनै एउटा निश्चित कार्य छ, हामीसँग निर्धारित गरिएको कार्य छ अथवा खेलकुद सम्बन्धी कार्य छ, त्यसलाई चाहिँ सकेसम्म कम समय लगाएर र धेरै शक्ति लगाएर एकदमै छिटो गति वा दरमा त्यो काम सम्पन्न गर्न सकियो भने त्यो सम्पन्न गर्न सक्ने जुन काम गर्ने व्यक्ति छ अथवा खेलाडी छ, त्यसको क्षमतालाई चाहिँ सामर्थ्य भनेर हामी बुझ्न सक्छौँ। कुनै पनि खेलाडीको सामर्थ्य भनेको उसले चाहिँ एउटा तोकिएको काम कति छोटो समयमा कति धेरै शक्ति लगाएर एकदम छिटो तरिकाले सक्छ भनेर भन्न सक्छौँ है त। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। ताकत र गतिको समन्वयात्मक योग नै सामर्थ्य हो। ल हेर्नुहोस् त, ताकत हामीसँग भएको बल र गतिको एउटा समन्वयात्मक योग, समन्वयात्मक जोडलाई नै हामीले सामर्थ्य भन्ने रहेछौँ। त्यो कुरा तपाईँहरूले बुझ्नु होला है। कम समयमा अधिकतम गतिमा बढीभन्दा बढी निश्चित समयभित्र कति काम गर्यो भनेर थाहा पाउन वा सम्पन्न गरेको कामको दर पत्ता लगाउन उसले गरेको जम्मा कामलाई समयले भाग गरेमा काम वा खेलको दर निस्किन्छ। ल हेर्नुहोस् त, यसले यही सूत्रको बारेमा चर्चा गरेको। यहाँ तपाईँहरूलाई यो भाषामा बुझ्न गाह्रो भयो भने के भनेको रहेछ भन्दाखेरि, उसको सामर्थ्य भनेको उसले कति काम गर्यो, त्यो कामलाई चाहिँ समयले भाग गर्यो भने उसको सामर्थ्य निक्लिने रहेछ। हामीसँग एउटा निश्चित कार्य छ हो, त्यो कार्यलाई एउटा निश्चित समयले चाहिँ भाग गरियो भने त्यो नै व्यक्तिको सामर्थ्य भनेर हामी बुझ्न सक्छौँ है त। ल एकदम कम समय वा अधिकतम गतिमा बढीभन्दा बढी जुन कार्य छ त्यसलाई चाहिँ एकदमै थोरै समयमा हामीले गर्न सक्यौँ भने त्यसैलाई हामी सामर्थ्य भनेर भन्ने रहेछौँ। कुनै कार्य, त्यो कार्यलाई समयले भाग गर्यो भने सामर्थ्य निक्लने रहेछ। ल यहाँ हेर्नुहोस् त, यो सूत्र यहाँ छ। सामर्थ्य भन्ने बित्तिकै कार्यलाई
समयले भाग गर्ने रहेछ। वर्क अपन टाइम इक्वल टु पावर रहेछ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। अब यसलाई उदाहरणबाट बुझौँ है त। जसलाई व्यक्तिको सामर्थ्य भनेर भन्न सकिन्छ भनेर यहाँ दिएको छ। अब हेर्नुहोस् त, उदाहरणका लागि एकजना मुक्केबाजले 2 मिनटको समयभित्र जम्मा कति मुक्का प्रहार गरेको थियो सो थाहा पाउन उसले हानेको जम्मा मुक्कालाई 2 मिनटले भाग गर्नुपर्छ। हेर्नुहोस् त, एकजना मुक्केबाजले, एकजना बक्सरले 2 मिनटको समयभित्र कति मुक्का प्रहार गरेको थियो त्यो थाहा पाउनलाई हामीले के गर्नु पर्यो, उसले हानेको जम्मा मुक्का कति हो, 20 चोटि हान्यो अथवा 40 चोटि हान्यो हो, त्यो मुक्का कतिचोटि हानेको छ त्यो मुक्कालाई 2 मिनटले भाग गरियो भने उसको सामर्थ्य निक्लिन्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। अब यसो गर्दा उसले गरेको कार्यदर निक्लिन्छ, जसलाई अर्को शब्दमा सामर्थ्य भनेर भनिन्छ। ल सामर्थ्य निकाल्न यो सूत्र प्रयोग गरिने रहेछ। यसरी सामर्थ्य भनेको कार्यलाई समयले भाग गर्ने रहेछ। वर्क बाई टाइम इक्वल टु पावर रहेछ। ल यति कुरा तपाईँले यसमा बुझ्नु पऱ्यो है त। अब यो पछि अर्को शब्द छ सहनशीलता। ल जसलाई अङ्ग्रेजीमा इन्ड्युरेन्स भनेर भन्ने रहेछ। ल के हो त यो सहनशीलता, त्यसकै बारेमा हामी छलफल गरौँ। कुनै पनि व्यक्तिले बल प्रयोग गरेर सम्पन्न गर्नुपर्ने कार्य लामो समयसम्म लगातार समान गति र दरमा सम्पन्न गर्न सक्ने जुन क्षमता छ त्यसैलाई सहनशीलता भनिन्छ। हेर्नुहोस् त, व्यक्तिले अब कुनै काम गर्नु पर्यो भने उसले बल प्रयोग पक्कै पनि प्रयोग गर्नुपर्ने हुन्छ हो। त्यो बल प्रयोग गरेर लामो समयसम्म लगातार समान गति वा दरमा सम्पन्न गर्न सक्ने जुन क्षमता छ त्यसैलाई हामी सहनशीलता भनेर भन्छौँ। मानिसको शरीरमा सहनशीलताको विकास सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। हेर्नुहोस् त, मान्छेको शरीरमा सहनशीलता चाहिँ एकदमै अब सहनशीलता विकास भएको छैन, छ कि छैन त्यही कुरा चाहिँ जाँचेर ऊ खेलको लागि योग्य छ कि छैन, सहनशील छ कि छैन त्यो कुरा हेरिन्छ है त। ल मानिसको शरीरमा सहनशीलताको विकास सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। मानव शरीरमा श्वास प्रश्वास, रक्त सञ्चार र मांसपेशी प्रणालीहरूको समन्वयात्मक क्रियाकलापद्वारा नै खेलाडीहरूमा सहनशीलताको उपयुक्त विकास हुनसक्छ। हेर्नुहोस् त, खेलाडीमा सहनशीलताको उपयुक्त विकास गर्नलाई के चाहिने रहेछ भन्दाखेरि मान्छेको शरीरभित्र रहेको जुन प्रणाली छ, श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार, मांसपेशी प्रणालीहरू हो, यिनीहरूले समन्वयात्मक रूपमा चाहिँ कार्य गर्नुपर्ने रहेछ। तब मात्र चाहिँ कुनै खेलाडी अथवा व्यक्ति सहनशील हुन्छ खेलको लागि। कुनै पनि व्यक्ति वा खेलाडीहरूमा सहनशीलताको अवस्था राम्रो छैन भने उसले तोकिएको काम लामो समयसम्म समान गतिमा निरन्तर कायम राख्न सक्दैन। ल हेर्नुहोस् त, यदि कोही व्यक्ति वा खेलाडी चाहिँ सहनशील छैन, उसको सहन सक्ने जुन अवस्था राम्रो छैन भने उसले चाहिँ तोकिएको काम लामो समयसम्म समान गतिमा निरन्तर रूपमा गर्न सक्दैन। खेलाडी वा व्यक्तिमा आफ्नो निर्देशित कार्य शारीरिक क्रियाकलाप लामो समयसम्म नथाकेर लगातार रूपमा सञ्चालन गर्न सक्ने क्षमता नभएमा खेलको वास्तविक स्तर, प्रभावकारिता, त्यसैगरी प्रतियोगितात्मक भावना र खेल प्रेमी दर्शकहरूको खेलप्रतिको आकर्षण तथा सकारात्मक भावना समेत नाश भएर जान्छ। ल हेर्नुहोस् त, यदि कुनै पनि खेलाडी वा व्यक्तिले लामो समयसम्म सहनशील भएर चाहिँ खेल खेल्न सकेन, उसले निर्देशित त्यो शारीरिक क्रियाकलापहरू नथाकिकन लामो समयसम्म खेल्न सकेन भने के हुने रहेछ भन्दाखेरि उसको प्रतियोगितात्मक जुन भावना छ त्यो कम हुँदै जान्छ। त्यसैगरी खेल प्रेमीहरूको जुन खेलाडीहरूले खेलेको खेल हेर्नको लागि जुन आकर्षण हुन्थ्यो त्यो आकर्षण हुन पाउँदैन, त्यो आकर्षण घट्दै जान्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। जस्तै कि लामो दूरीको धावकले जस्तै म्याराथन दौड लगभग 2 घन्टामा सुरुदेखि अन्त्यसम्म एउटै गतिमा दौडेर पुरा गर्न सक्छ भने उसको सहनशीलताको विकास भएको राम्रो मान्न सकिन्छ। ल हेर्नुहोस् त, सहनशीलता के रहेछ त भन्दाखेरि यदि कुनै एउटा धावक छ, दौडने मान्छे छ, उसले चाहिँ 2 घन्टा जति चाहिँ एउटै गतिमा दौडिन सक्छ, नरोकिकन ऊ दौडिन सक्छ, म्याराथन गर्न सक्छ भने सुरुदेखि अन्तिमसम्म हो, त्यति बेला चाहिँ उसको सहनशीलता विकास भएको हामी मान्न सक्छौँ। त्यस्तै फुटबल
बास्केटबल एउटै गतिमा खेलिरहनुले उनीहरूको सहनशीलता राम्रो विकास भएको मानिन्छ। हेर्नुहोस् त, बास्केटबल, फुटबल जस्ता खेलहरू एउटै गतिमा खेलिरह्यो भने के हुने रहेछ? सहनशीलताको राम्रो विकास हुने रहेछ। यो क्षमता मांसपेशी र रक्त श्वास कार्यमा आधारित हुन्छ। हेर्नुहोस् त, अब यो सहनशीलता चाहिँ केमा आधारित हुँदैछ? मांसपेशीमा। हाम्रो मांसपेशीहरूले कति सहन सक्छ कुनै बाहिरी कुराहरूलाई, त्यस्तै गरी रक्त श्वास हो यो कार्यमा चाहिँ सहनशीलता आधारित हुन्छ। ल, अब त्यस्तै गरी अर्को शब्दावली छ सन्तुलन, जसलाई हामी ब्यालेन्स भनेर भन्छौँ है त। अब अर्को छ सन्तुलन। ल हेर्नुहोस् त, सन्तुलन भन्ने बित्तिकै अब सामान्य अर्थमा के बुझिन्छ भने कुनै वस्तुमा रहेको नियन्त्रणलाई बुझाउँछ। सन्तुलन भन्नाले हलचल र तलमाथि नहुनु भन्ने बुझिन्छ। ठ्याक्कै एउटा जुन लेभलमा बसेको हो, जुन सतहमा बसेको हो त्यही सतहमा रहनु, तल पनि हुनु माथि नहुनु, हलचल नहुनु भन्ने बुझिन्छ सन्तुलन भन्ने बित्तिकै। शारीरिक शिक्षाको क्षेत्रमा सन्तुलन भन्नाले आफ्नो शरीरको भार वा तौललाई आफ्नो नियन्त्रणमा राखी चाहेको क्रियाकलाप गर्नको लागि शरीरलाई उपयुक्त अवस्थामा राख्न सक्ने व्यक्तिको क्षमतालाई सन्तुलन भनिन्छ। ल हेर्नुहोस् त, सन्तुलन भन्ने बित्तिकै अब शारीरिक शिक्षाको क्षेत्रमा सन्तुलन भन्ने बित्तिकै आफ्नो शरीर वा भार अथवा शरीरको तौललाई आफ्नो नियन्त्रणमा राखेर चाहेको क्रियाकलाप गर्नको लागि शरीरलाई उपयुक्त अवस्थामा राख्न सक्ने जुन व्यक्तिको क्षमता छ त्यसलाई सन्तुलन भनिन्छ। सन्तुलन बिना मानिसको शरीर उभिन सक्दैन। हेर्नुहोस् त, सन्तुलन भएन भने मानिसको शरीर उभिन सक्दैन। कुनै पनि शारीरिक क्रियाकलाप र खेलकुद खेल्नका लागि व्यक्ति सन्तुलित अवस्थामा हुनुपर्छ। हेर्नुहोस् त, कुनै पनि शारीरिक क्रियाकलाप अथवा खेलकुद गर्नको लागि पहिला त व्यक्तिभित्र नै उसले शारीरिक सन्तुलन कायम गरी राख्नु परेको हुन्छ। व्यक्तिसँग शारीरिक सन्तुलन भयो भने मात्रै उसले चाहेको खेलकुद त्यसै गरी अन्य शारीरिक क्रियाकलापहरू गर्न सक्छ। बाहिरी बलको विरुद्धमा पनि शारीरिक अवस्थालाई स्थिर वा उपयुक्त अवस्थामा राख्न सक्ने क्षमता नै सन्तुलन हो। बाहिरी बलको विरुद्धमा पनि शारीरिक अवस्थालाई स्थिर वा उपयुक्त अवस्थामा राख्न सक्ने क्षमता नै सन्तुलन हो। सन्तुलित अवस्थामा रहेको वस्तुलाई चलाउन, हलचल गराउन गाह्रो हुन्छ, तर साधारण यन्त्रको प्रयोग गरी कम शक्तिको प्रयोगबाट पनि वस्तुलाई गतिशील बनाउन सकिन्छ। ल तपाईँहरूलाई यो थाहा भएकै कुरा हो, सन्तुलित अवस्थामा रहेको वस्तुलाई चलाउन, हलचल गराउन गाह्रो हुन्छ, तर त्यसमा कुनै साधारण यन्त्रको प्रयोग गरियो भने त्यसलाई कम शक्तिकै आधारमा त्यो वस्तुलाई चलाउन सकिन्छ अथवा त्यसमा गति उत्पन्न गराउन सकिन्छ। शारीरिक क्रियाकलापका लागि शरीरलाई सन्तुलनमा राख्नु अति आवश्यक हुन्छ। हेर्नुहोस् त, हाम्रो शारीरिक क्रियाकलाप गर्नु छ भने हामीले हाम्रो शरीरलाई सन्तुलनमा राख्न एकदमै आवश्यक पर्छ। यसका लागि विभिन्न सिद्धान्त र नियमहरू पालना गर्नुपर्छ। हाम्रो शरीरको सम्पूर्ण भारलाई थाम्ने प्रमुख कार्य अस्थिपञ्जरले गर्छ, तर शरीरको पूर्ण भारलाई सन्तुलित रूपमा दिएर शारीरिक चाल वा गति उत्पन्न गर्ने मुख्य भूमिका शरीरका सम्पूर्ण जोर्नीहरू, मांसपेशीहरू र स्नायु प्रणाली बीचको सामञ्जस्यतात्मक क्रियाकलापबाट पुरा हुन्छ। ल हेर्नुहोस् त, विशेष गरेर हाम्रो शरीरको जुन भार छ, जुन तौल छ, त्यसलाई चाहिँ थाम्ने काम केले गर्ने रहेछ भन्दा अस्थिपञ्जरले गर्ने रहेछ। तर शरीरको पूर्ण भारलाई सन्तुलित रूपमै राखिराख्नुको लागि चाहिँ र एक किसिमको चाल, शरीरलाई चाहिने जुन गति उत्पन्न गर्न के चाहिने रहेछ भन्दा शरीरका सम्पूर्ण जोर्नीहरू, मांसपेशी र स्नायु प्रणाली बीचको सामञ्जस्यताको क्रियाकलाप आवश्यक पर्ने रहेछ। शरीरको सन्तुलन बिना हामीले आफ्नो शरीरलाई ठाडो बनाइराख्न र सामान्य हिँडुल गर्दा शरीर असन्तुलित भई लड्ने स्थितिबाट बचाउन असमर्थ हुन्छौँ। हाम्रो शरीरलाई ठाडो बनाइराख्न र सामान्य हिँडुल गर्दा शरीरको असन्तुलन भई लड्ने स्थितिबाट बचाउन असमर्थता हुन्छौँ। के को अभावमा? शरीरको सन्तुलनको अभावमा। यदि हाम्रो शरीरमा सन्तुलन छैन भने हामी लड्न सक्छौँ, हामी हिँडुल गर्न सक्दैनौँ। त्यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ है त। ल अब यो पछि अर्को शब्द छ चपलता। ल अर्को शब्द छ चपलता।
जसलाई हामी एग्लिटी भनेर भन्छौँ है त, चपलता, एग्लिटी। ल हेर्नुहोस् त, खेलकुद तथा शारीरिक क्रियाकलाप गरिरहेको समयमा तुरुन्तै नियन्त्रित ढङ्गले आफ्नो शरीरलाई दिशा परिवर्तन गरी चालको गतिलाई अगाडि बढाउन सक्ने क्षमतालाई चपलता भनिन्छ। हेर्नुहोस् त, चपलता भनेको के रहेछ भन्दाखेरि खेल खेलिरहँदा अर्थात् कुनै शारीरिक क्रियाकलाप गरिरहँदाखेरि आफ्नो शरीरलाई नियन्त्रित अथवा एकदम सन्तुलित तरिकाले शरीरलाई दिशा परिवर्तन गरी हाम्रो जुन शरीरमा भइरहेको चाल छ हो, त्यो चालको गतिलाई अगाडि बढाउन सक्ने जुन क्षमता छ त्यसलाई हामी के भन्ने रहेछौँ, चपलता भनेर भन्ने रहेछौँ। चपलताको राम्रोसँग विकास भएमा मात्र मानिसले दायाँ बायाँ यताउता अगाडि पछाडि छिटो गतिमा फर्केर कुनै काम गर्न, खेल्न र दौडन सक्छ। हेर्नुहोस् त, यदि चपलता राम्रो छ भने मात्रै कुनै व्यक्तिले के गर्न सक्छ भने दायाँ बायाँ यताउता अगाडि पछाडि फर्केर कुनै काम गर्न सक्छ, त्यसै गरी कुनै खेल खेल्न सक्छ, दौडन उफ्रन सक्छ। त्यस्तै मानिसले विभिन्न क्रियाकलाप गर्दा चपलता उत्पन्न गर्ने कार्यमा अस्थिपञ्जर, मांसपेशीहरूको अन्तर्क्रियात्मक चाल, मस्तिष्कको संयोजन र समन्वयको आवश्यकता पर्दछ। बास्केटबल, ह्यान्डबल, फुटबल, खोखो खेल, कबड्डी, रग्बी, नृत्य, टेनिस आदि खेलहरूमा दक्षता प्राप्त गर्न चपलताको राम्रो विकास भएको हुनुपर्छ। ल हेर्नुहोस् त, यो जुन चपलताको हामीले कुरा गर्दैछौँ त्यो चाहिँ एकदमै राम्रो भयो भने मात्रै हामीले बास्केटबल, ह्यान्डबल, फुटबल, खोखो, कबड्डी, रग्बी, नृत्य, टेनिस यस्ता खालका खेलहरूमा उत्कृष्टता हासिल गर्न सक्छौँ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यस्तै मान्छेको विभिन्न क्रियाकलाप गर्दा चपलता उत्पन्न गर्ने कार्यमा केले सहयोग गर्ने रहेछ भन्दा अस्थिपञ्जर, मांसपेशीहरूको अन्तर्क्रियात्मक चाल, मस्तिष्कहरूको संयोजन र समन्वयको आवश्यकता पर्ने रहेछ। ल त्यति कुरा हामीले बुझ्नुपर्छ है त। ल अब अर्को शब्द छ समन्वय। ल समन्वय, कोअर्डिनेसन। ल के हो त यो कोअर्डिनेसन अथवा समन्वय भनेको के हो, त्यसकै बारेमा छलफल गरौँ। खेलकुद तथा शारीरिक क्रियाकलापहरू गर्ने क्रममा शरीरका विभिन्न अङ्ग तथा प्रणालीहरू बीचमा तालमेल मिलाउनलाई समन्वय भनिन्छ। हेर्नुहोस् त, खेलकुदका जुन गतिविधिहरू छ, खेलकुदका जुन क्रियाकलापहरू छ, त्यो गर्दाखेरि हाम्रो शरीरका विभिन्न अङ्ग तथा प्रणालीहरूको बीचमा एउटा तालमेल गराउनु पर्ने हुन्छ हो। त्यो तालमेल मिलाउनलाई नै समन्वय भनिन्छ। खेलकुद क्रियाकलाप गर्न क्रियात्मक सिप तथा शारीरिक वृद्धि, विकास एवं परिपक्वताको आवश्यकता पर्छ। खेलकुदको क्रियाकलाप गर्न हामीमा के हुनुपर्ने रहेछ भने त्यो क्रिया गर्ने सिप तथा शारीरिक वृद्धि, विकास एवं परिपक्वताको आवश्यकता पर्छ। यसका लागि आँखा, हात, खुट्टा जोड्ने मांसपेशी तथा स्नायु प्रणालीहरूको उचित विकास तथा अन्तर्सम्बन्ध हुनुपर्छ। यसका साथै शारीरिक वेग, त्यसै गरी चपलता र सन्तुलनको पनि विकास आवश्यक हुन्छ। यसरी साधारणदेखि जटिल क्रियाकलापहरूमा मानव शरीरका अङ्गहरूबीचमा तालमेल एवं क्रियाकलाप एकरूपता कायम गरी कार्य सम्पन्न गर्न सक्ने क्षमतालाई समन्वय भनिन्छ। हेर्नुहोस् त, यसरी यो आधारण भएको छ है, यो साधारण हो है भाइ बहिनीहरू। यहाँ साधारणदेखि जटिल क्रियाकलापहरूमा मानव शरीरका विभिन्न अङ्गहरू छ, त्यो बीचमा चाहिँ तालमेल अथवा एकरूपता कायम गरी कार्य सम्पादन गर्न सक्ने जुन क्षमता छ त्यसलाई नै हामीले समन्वय भनेर भन्छौँ है त। ल यति कुरा तपाईँहरूले यसमा बुझ्नु पर्यो। अब यो सँगसँगै भाइ बहिनीहरू हामीले यो पाठ, यो एकाइलाई बुझिसकेका छौँ, जानिसकेका छौँ यो एकाइको बारेमा। र अब यहाँ सारांश दिएको छ, यो एकाइमा हामीले के कुराहरू जान्यौँ, के कुराहरू सिक्यौँ त्यसकै बारेमा दिएको छ। ल यसलाई पनि थोरै छलफल गरौँ है त। ल सारांशमा हेर्नुहोस् त, के कुराहरू बुझ्यौँ त हामीले यो पाठ पढ्दाखेरि भने, यो एकाइ पढ्दाखेरि पहिलो कुरा के बुझेछौँ भने खेल विज्ञानले मानवीय शरीरको अनुशासित ढङ्गबाट अध्ययन गरी खेल तथा खेलकुद क्रियाकलापबाट कसरी स्वस्थ रहन तथा खेल विज्ञता, स्पोर्ट पर्फर्मेन्स विकास गर्न सकिन्छ भनी खेलसँग सम्बन्धित सबै पक्षहरूको
अध्ययन गर्छ। ल यो कुरा हामीले बुझेछौँ। त्यस्तै अर्को के कुरा बुझेछौँ भने खेल मनोविज्ञानले व्यक्तिको खेलसँग सम्बन्धित व्यवहारको अध्ययन गरी खेलकुदमा देखा परेका समस्याहरूलाई निराकरण गर्न विभिन्न पक्षहरूको अध्ययन गर्दछ। ल यो कुरा पनि हामीले यो पाठमा बुझेछौँ। त्यस्तै मानवको समस्त शारीरिक कार्यहरूको एवं शारीरिक यान्त्रिक र जीव रासायनिक कार्यहरूको विश्लेषणात्मक अध्ययनलाई शरीर क्रिया विज्ञान भनिन्छ। ल हेर्नुहोस् त, शरीर क्रिया विज्ञान भनेको के रहेछ भन्दा मान्छेको समस्त शरीरको कार्यहरू उसले के गर्छ त्यो कार्यहरू एवं शरीरको यान्त्रिक र जीव रासायनिक कार्यहरूको विश्लेषणात्मक अध्ययनलाई शरीर क्रिया विज्ञान भनिने रहेछ। त्यस्तै अर्को के कुरा यो पाठमा हामीले यो एकाइमा सिकेछौँ भने खेल चिकित्साले खेलाडीहरूलाई रोग र चोटपटक आदिबाट बचाउन निरोधात्मक तथा उपचारात्मक उपायहरूको ज्ञान दिई खेलाडीहरूको खेल विज्ञता र शारीरिक तन्दुरुस्तीको विकास गर्न सहयोग गर्दछ। ल यो कुरा नि हामीले सिकेछौँ। त्यस्तै अर्को के कुरा जानेछौँ भने मानव शरीरमा रहेका चालमा भाग लिने सम्पूर्ण जोर्नीहरू पूर्ण मात्रामा खुम्चाउन, तन्काउन, घुमाउन, चलाउन र फैलाउन सक्ने क्षमतालाई लचकता भनिन्छ। त्यस्तै अर्को के कुरा जानेछौँ भने हामीले यो एकाइमा व्यक्तिले बल प्रयोग गरेर सम्पन्न गर्नुपर्ने कार्य लामो समयसम्म लगातार समान गति र दरमा सम्पन्न गर्न सक्ने क्षमतालाई सहनशीलता भनिन्छ। ल यति कुरा चाहिँ हामीले यो पाठमा बुझेछौँ है त। अब यो पछि अभ्यासमा जाउँ। हेर्नुहोस् त, यो पाठमा रहेको अभ्यासमा जाउँ। यहाँ के कुराहरू दिएको छ भन्दाखेरि पहिलो प्रश्न दिएको छ, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेको छ। ल भाइ बहिनीहरू, अब तपाईँहरूले पनि यसको उत्तर लेख्नु होला आफ्नो कपीमा। म तपाईँहरूलाई यसको उत्तर भनिदिन्छु, तपाईँहरूले चाहिँ आफ्नो कपीमा यसको उत्तर टिप्दै जानु होला है। ल अब पहिलो क नम्बरमा छ, हेर्नुहोस् त, 1 नम्बरको कमा के प्रश्न छ भन्दा खेल मनोविज्ञानको अध्ययनबाट लिन सक्ने एउटा फाइदा लेख्नुहोस्। ल हेर्नुहोस् त, खेल मनोविज्ञान अध्ययन गरेर लिन सक्ने एउटा फाइदा भनेर सोधेको छ। अब एउटा फाइदामा के लेख्न सक्नुहुन्छ भने तपाईँहरूले यसले खेलाडीहरूमा देखा पर्ने व्यवहारिक समस्याको समाधान गर्छ त्यो पनि लेख्न सक्नुहुन्छ, अथवा खेलाडीमा उपयुक्त मनोविज्ञानको विकास गर्छ। ल खेलाडीमा उपयुक्त मनोविज्ञानको विकास गर्छ। ल यो लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को खेलाडीमा देखा पर्ने जुन शारीरिक मानसिक समस्या छ हो त्यसलाई पनि हल गर्न, त्यसको समाधान निकाल्न पनि सहयोग गर्दछ। ल अब ख नम्बरमा जाउँ। क नम्बरको हामीले लेखिसक्यौँ उत्तर। ख नम्बरमा जाउँ त के भनेको छ भन्दाखेरि सानातिना खेलसँग सम्बन्धित घाउ र चोटपटकको उपचार गर्ने तथा अनुभव प्रदान गर्ने खेल विज्ञानलाई के भनिन्छ हो। यसलाई के भनेर भनिन्छ भन्दाखेरि यसलाई हामीले खेल चिकित्सा भनेर भनिन्छ। खेल चिकित्सा। उपचारको कुरा आउने बित्तिकै हामीले के कुरा सम्झनु पर्यो? खेल चिकित्साको कुरा सम्झनु पर्यो। ल त्यस्तै अब ग नम्बरमा हेर्नुहोस् त, ग नम्बरमा के क्वेसन सोधेको छ, के प्रश्न सोधेको छ भने खेल मनोविज्ञानको सुरुवात कहिले भएको हो भनेर सोधेको छ। ल खेल मनोविज्ञानको सुरुवात कहिले भएको हो भनेर सोधेको छ, यसको मिति सोधेको हो। ल यो चाहिँ इस्वी सम्मत यसलाई इ.स. भनेर यसरी लेख्नु होला तपाईँहरूले। इस्वी सम्मत 1960। ल यसरी खेल मनोविज्ञान 1960बाट सुरु भएको भनेर लेख्न सक्नुहुन्छ है त। अब घ नम्बरमा हेर्नुहोस् त, सामर्थ्य निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। ल सामर्थ्य निकाल्ने सूत्र भनेको छ, सामर्थ्य भनेको के हो भन्दाखेरि सामर्थ्य, जसलाई हामी पावर भनेर भन्छौँ अङ्ग्रेजीमा, यो भनेको कार्य, जसलाई अङ्ग्रेजीमा वर्क भनेर भन्छौँ, वर्क। ल
लाई समयले भाग गऱ्यौँ अर्थात् टाइमले भाग गऱ्यौँ भने के आउँछ? सामर्थ्य आउँछ। वर्क बाई टाइम भनेको पावर हुन्छ। ल यति कुरा हामीले बुझ्नु पऱ्यो है त। ल अब 1 नम्बरको प्रश्नहरू हामीले हल गऱ्यौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि कपीमा लेखिसक्नुभयो होला र कपीमा लेखेर राख्नुहोस् है। तपाईँहरूलाई परीक्षामा पढ्न र परीक्षामा लेख्नको लागि यसले एकदमै ठुलो सहयोग गर्छ। त्यसैले यी कुराहरूलाई कपीमा टिप्दै अगाडि बढ्नु होला। 2 नम्बरको प्रश्नमा हेर्नुहोस् त। 2 नम्बरमा के भनेको छ? तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेर सोधेको छ। ल अब कमा हेर्नुहोस्, खेल चिकित्साको परिचयसहित यसको महत्त्वको सूची बनाउनुहोस्। ल अब यसलाई तपाईँहरूले यही किताबकै आधारमा लेख्न सक्नुहुन्छ। खेल चिकित्सा भनेको हामीले अध्ययन गरिसकेका छौँ हो, त्यसको परिचय दिनु पऱ्यो र त्यसको महत्त्व किन छ त्यसकै बारेमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, खेल चिकित्सा। अब खेल चिकित्सा भन्ने बित्तिकै तपाईँहरूले कति लेख्नु पऱ्यो भने यति कुराहरू लेख्नु पऱ्यो। मैले यहाँ तपाईँहरूलाई यहाँ जुन रातो धर्कोले देखाएको लगाएर देखाएको छु हो, यति कुराहरू तपाईँले यसमा लेख्नु पऱ्यो। ल खेल चिकित्साको परिचयमा यति कुराहरू लेख्नु होला र यसको महत्त्वलाई यसरी बुँदागत रूपमा तपाईँहरूले सूची बनाएर लेख्नु होला है। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति सूची तपाईँहरूले लेख्न सक्नुहुन्छ। तपाईँहरूलाई जुन बुँदाहरू सजिलो लाग्छ हो, त्यही बुँदाहरू तपाईँहरूले कपीमा टिपेर राख्नु होला है। ल यसरी क नम्बरको प्रश्न हामीले लेख्न सक्छौँ। ल यसलाई यो भिडियोलाई पज गर्दै तपाईँहरूले त्यहाँ भएको कुराहरू लेख्नु होला है, कपीमा सार्नु होला। मैले तपाईँहरूलाई यहाँ अब सबै कुराहरू लेखाउन सक्दिनँ, सम्भव छैन। त्यसैले तपाईँहरूले चाहिँ त्यो मैले जुन भनेका कुराहरू कतिदेखि कति लेख्ने त्यो सबै कुराहरू चाहिँ आफ्नो कपीमा टिपेर राख्नु होला है। ल अब ख नम्बरमा हेर्नुहोस् त। खेल चिकित्साले खेलाडीहरूको खेल सम्बन्धी विज्ञता विकास गर्न कसरी सहयोग गर्छ उदाहरणसहित उल्लेख गर्नुहोस्। ल हेर्नुहोस्, खेल चिकित्साले अब के गर्छ भन्दाखेरि अब विशेष गरेर खेल चिकित्साभित्र यदि कोही खेलाडीहरू बिरामी पर्यो, उसले खेल्दै गर्दाखेरि चोटपटक लाग्यो भने उसको उपचार हुन्छ, तत्काल उपचार हुन्छ र उसलाई एक किसिमको मोटिभेसन प्रदान गरिन्छ, उसलाई एक किसिमको हौसला प्रदान गरिन्छ। उसलाई खेलमा राम्रो गर्नको लागि चोटपटक लाग्यो, अब उसले अझ राम्रो खेल्न सक्छ भनेर एक किसिमको सान्त्वना दिने, हौसला दिने काम खेल चिकित्साभित्र पर्छ र उसलाई एउटा एक किसिमको सुनिश्चितता के दियो भने यदि तँलाई केही भइहाल्यो भने, तेरो शरीरमा घाउ चोटपटक लगाइहाल्यो भने पनि हामी उपचार गर्छौँ, त्यसमा लाग्ने सम्पूर्ण खर्चहरू हामी नै बेहोर्छौँ। त्यस्तो खालको आश्वासन दिएर खेलाडीहरूलाई खेलाइयो भने खेल सम्बन्धी विज्ञता हासिल उनीहरूले गर्न सक्छन्। किनभने उनीहरूलाई खेलाडीहरूलाई अहिलेको समयमा कस्तो खालको परिस्थिति छ भने उनीहरूले आफूले खेलमा गरेको मेहनत अनुसारको पारिश्रमिकहरू नपाइरहेको, उनीहरूले चाहिँ जुन सुविधा पाउनुपर्ने हो खेल सम्बन्धी निकायबाट त्यति नपाइरहेको अवस्था छ हो। उनीहरूले त्यो सबै सुविधाहरू प्राप्त गरे भने पक्कै पनि खेल्ने खेलाडी जुन हुनुहुन्छ उनीहरूले एकदमै राम्रो खेल सम्बन्धी विज्ञता हासिल गर्न सक्छन् हो। यसलाई चाहिँ खेल चिकित्साले नै सघाउनु पर्छ। यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब एक्सर्साइज फिजियोलोजीको परिचय दिनुहोस् भनेर सोधेको छ। ल एकदम सजिलो छ, यो पनि केही गाह्रो छैन। यो पनि हामीले पढेकै कुरा हो भाइ बहिनीहरू। ल यहाँ माथि हेर्नुहोस् त, हामीले हाम्रो पाठमा अध्ययन गरिसकेको कुरा हो। ल एक्सर्साइज फिजियोलोजी हामीले अध्ययन गरिसकेकै कुरा हो, कसरत क्रिया विज्ञान हो। यसकै बारेमा परिचय दिनुहोस् भनेर सोधेको छ। ल अब तपाईँहरूले यति लेख्न सक्नुहुन्छ है, कसरत क्रिया विज्ञान जसलाई हामी एक्सर्साइज फिजियोलोजी भनेर भन्छौँ, यसको बारेमा तपाईँहरूले यति कुराहरू लेख्नु होला। मैले यहाँ चिन्ह लगाइदिएको छु। ल यति कुराहरू चाहिँ समेट्नु होला है। यो भिडियोलाई पज गर्दै यसमा भएको कुराहरू मजाले लेख्न सक्नुहुन्छ है। यो लेखेर राख्नुहोस् है। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल ख नम्बरको प्रश्न पनि हाम्रो हल भयो। अब ग नम्बरमा हेरौँ त।
ग नम्बर पनि गऱ्यौँ, ख नम्बर पनि गऱ्यौँ। अब घ नम्बरमा चपलता भनेको के हो व्याख्या गर्नुहोस्। ल भर्खरी यो त भर्खरी अध्ययन गरेकै कुरा हो चपलता। ल चपलताको बारेमा तपाईँहरूले यति कुराहरू लेख्नु होला है, आफ्नो कपीमा सारेर राख्नु होला। ल अब यो पछि अर्को प्रश्न छ ममा, सहनशीलता भनेको के हो उदाहरणसहित व्याख्या गर्नुहोस्। ल सहनशीलता भनेको के हो, ल तपाईँहरूले यहाँ उदाहरण पनि दिएको छ, यो उदाहरण पनि लेख्नु होला र यही किताबमा भएको कुराहरूलाई मिलाएर आफ्नो भाषामा लेख्न सक्नुहुन्छ है त पढेर, अथवा यही कुराहरू लेखे पनि एकदमै राम्रो हुन्छ। ल यसरी यो प्रश्न पनि हल भयो है त। अब 3 नम्बरमा हेर्नुहोस् त, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेको छ। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेको छ। कमा हेर्नुहोस्, खेल प्रतिस्पर्धाको युगमा खेल मनोविज्ञानको महत्त्व झन् बढेको छ, किन कारण दिनुहोस्। ल खेल प्रतिस्पर्धाको युगमा, किनभने अहिलेको जुन अवस्था छ यसमा चाहिँ एकदमै खेलको प्रतिस्पर्धा छ। धेरै खेलाडीहरू आफ्नो आफ्नो विभिन्न रेकर्डहरू बनाउन चाहिँ एकदम अग्रसर छन्। कसैले कायम नगरेको रेकर्डहरू चाहिँ बनाउनको लागि प्रत्येक खेलाडी त्यसरी अभ्यास गरिरहेको अवस्था छ अहिले हो। अब यही कुराहरूलाई तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। अब खेल प्रतिस्पर्धाको युगमा खेल मनोविज्ञानको आवश्यकता एकदमै महत्त्व छ, किनभने यो 1960 इस्वीसम्ममा स्थापित भए तापनि यो अहिलेको अवस्थामा एकदमै चाहिँ महत्त्वपूर्ण र नयाँ विषयको रूपमा यसलाई अहिले पनि हामीले लिइरहेको छ। किनभने अब खेल मनोविज्ञानले के गर्छ भन्दाखेरि यही यसको आवश्यकतालाई प्रष्ट पारेर तपाईँहरूले प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ है त। ल यो जुन यसको आवश्यकताहरू छ हो यसैलाई लेखेर चाहिँ तपाईँहरूले यसको उत्तर दिन सक्नुहुन्छ है त। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब यो पछि हामी अब अर्को प्रश्नमा जाउँ। 3 नम्बरको ख नम्बरको प्रश्नमा एकदम सजिलो छ, केही गाह्रो छैन। ल के भनेको छ, ख नम्बरमा के सोधेको छ भने एक्सर्साइज फिजियोलोजीलाई खेल क्षेत्रमा महत्त्व दिनुका कारणहरू व्याख्या गर्नुहोस्। ल एक्सर्साइज फिजियोलोजीको महत्त्वको बारेमा हामीले लेख्नु पर्यो। एकदम सजिलो छ, केही गाह्रो छैन। ल एक्सर्साइज फिजियोलोजी, ल यसको महत्त्व यति कुरा तपाईँहरूले लेख्नु पर्यो। यहाँ महत्त्व बुँदागत रूपमा दिएको छ हो, यही बुँदाहरूलाई तपाईँले लेख्नु पर्यो है त। ल यति गर्ने बित्तिकै तपाईँहरूले यो क्रियाकलाप सम्पन्न गर्न सक्नुहुन्छ। ल यो जुन मैले यहाँ रातो चिन्ह लगाइरहेको छु यिनीहरूलाई आफ्नो कपीमा लेखेर राख्नु होला है भाइ बहिनीहरू। र तपाईँहरूले पढ्नु पनि होला, इक्जाममा अथवा परीक्षामा यही कुराहरू नै सोध्ने गर्छ र यसलाई राम्रोसँग लेखेर नोट बनाएर तयार गरेर राख्नु होला र पढ्ने र परीक्षामा लेख्ने गर्नु होला है। ल यति गरेपछि हाम्रो यो पाठ सम्पन्न हुन्छ र यहाँ एउटा परियोजना कार्य पनि दिएको छ, त्यसलाई पनि हेरौँ। ल यसमा के भनेको छ हेर्नुहोस्, तपाईँको घर र छरछिमेकमा विभिन्न उमेरका मानिसहरूले गर्ने दैनिक शारीरिक क्रियाकलापहरूको जानकारी लिनुहोस् र शारीरिक क्रियाकलाप तथा शारीरिक तन्दुरुस्ती बिचको सम्बन्धका बारेमा छोटो प्रतिवेदन तयार गरी कक्षामा प्रस्तुत गर्नुहोस्। ल एकदम सजिलो काम दिएको छ तपाईँहरूलाई। आफ्नो घर वा छरछिमेकमा विभिन्न उमेरका मानिसहरू छन्, उनीहरूले दैनिक रूपमा कस्ता खालका शारीरिक क्रियाकलापहरू गर्छन् त, कस्ता खालका व्यायामका क्रियाकलापहरू गर्छन् त्यसको बारेमा चाहिँ तपाईँहरूले प्रतिवेदन लेख्नुपर्ने छ। त्यसको बारेमा तपाईँले बुझ्नुपर्ने छ कतिजनाले चाहिँ शारीरिक व्यायामहरू कसरतहरू दैनिक रूपमा गर्छन् र उनीहरूको कतिको शारीरिक रूपमा तन्दुरुस्त छन् हो, त्यो कुरा चाहिँ तपाईँहरूले बुझेर एउटा प्रतिवेदन लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन, तपाईँले यो समूहमा पनि गर्न सक्नुहुन्छ। ल यति कुरा हामीले यो एकाइमा सिक्यौँ भाइ बहिनीहरू। अब योभन्दा पछिको भिडियोमा हामी अर्को एकाइको बारेमा चर्चा गर्छौँ, त्यसलाई पनि तपाईँहरूले हेर्नु होला। र भाइ बहिनीहरू अब तपाईँहरूले यो भिडियो हेरिसक्दासम्म धेरै कुराहरू बुझिसक्नु भएको छ र केही कुराहरू बुझ्नु भएको छैन, जान्नु भएको छैन, तपाईँहरूलाई अप्ठ्यारो लागिरहेको छ, बुझ्नको लागि गाह्रो भएको छ भने तपाईँहरूले 9849595895 यो नम्बरमा कल गरेर हामीलाई भन्न सक्नुहुन्छ। त्यस्तै नेपाल अनलाइन स्कुलको फेसबुक, त्यसै गरी ट्विटर, इन्स्टा
भाइबर हो। यसमा पनि हामीलाई आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र तपाईँहरूले नबुझ्नु भएको कुराहरू हामीलाई सोध्न सक्नुहुन्छ। हामी त्यसको समाधान लिएर तपाईँहरूमा आउनेछौँ र यो नम्बरमा तपाईँहरूले भाइबर त्यसै गरी वाट्सएपमा पनि हामीसँग जोडिएर आफ्नो समस्या जिज्ञासाहरू राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमा लिएर आउँछौँ। ल भाइ बहिनीहरू, अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला, सबैमाझ यो पुर्याउनुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरिसकेपछि नजिकैको बेल आइकन पनि थिच्नुहोला, घन्टी पनि थिच्नुहोला, ताकि हामीले अपलोड गर्ने भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूले देख्न सक्नुहोस्, त्यसबाट पढ्न सक्नुहोस्। ल त्यसैले सबैभन्दा चाँडो हामीले अपलोड गर्ने भिडियोहरू पढ्नको लागि तपाईँहरूले नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नुहोला। ल भाइ बहिनीहरू, अब आजको भिडियोमा मैले यति नै कुराहरू गरेँ र अर्को भिडियोमा अर्को नयाँ पाठ, नयाँ एकाइ लिएर हामी आउनेछौँ। त्यो भिडियो पनि तपाईँहरूले हेर्नु होला है त। ल अब यो भिडियो हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।